आदरणीय उपस्थित सज्जन महानुभावहरुमा नमस्कार. Good morning in USA, good evening in Nepal and India. Association of Nepalis in the America ANA को संयोजनमा आरम्भ हुन लागेको आजको यस विशेष कार्यक्रममा जुम तथा फेसबुक मार्फत संसारका विभिन्न मुलुकहरुमा बाट सहभागी हुनुभएका यहाँहरु सबैलाई आजको म मोडरेटर लक्ष्मण प्रधान हार्दिक स्वागत गर्न चाहन्छु. Thank you for your time and participations. र आजको यो प्रोग्राममा को मोडरेटर म र मेरो साथी डाक्टर उषा शर्माले मिलेर गरेका छौं. र मोडरेटको आधारमा चाहिँ म आफ्नो छोटो परिचय यहाँहरुलाई सुनाउन चाहन्छु. म लक्ष्मण प्रधान, म अमेरिकाको मेरील्यान्ड स्टेटको एस्टन शहरमा बस्छु र म अमेरिकामा बसेको 25 वर्ष भन्दा बढी भयो. पेशाले म सीपीए हो र म अहिले क्यापिटल 1 को ग्लोबल ट्याक्स डिपार्टमेन्टमा काम गर्छु र डीसी का विभिन्न संघ संस्थामा 20 वर्ष भन्दा बढी चाहिँ म विभिन्न पोजिसनमा चाहिँ कार्यरत छु र अहिले म एएनए को युथ कोअर्डिनेटर भएर काम गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ. र आदरणीय साथीहरु, आजको यो वेबिनारको किन आवश्यकता र त्यसको पर्पज र उद्देश्य के हो भन्ने कुराहरु म भन्न चाहन्छु. आज विभिन्न कारणले संसारका विभिन्न मुलुकमा हामी बसेका छौं. हामी लाखौं प्रवासी नेपालीहरु अर्थात् एनआरएनहरुले झेलिरहेको र झेल्नै सक्ने सम्भावित लिगल समस्या र अवस्थाको जानकारी हुनु धेरै आवश्यक देखिन्छ. ज्वलन्त उदाहरणमा अहिलेको रिइलेक्टेड भएको माननीय रवि लामिछानेले भोगिरहेको स्थितिलाई लिन सक्दछौं. हाम्रो देश नेपालले गैर आवासीय नेपालीहरुको रिमिटेन्स मात्र भित्राउने होइन कि उनीहरुको लगानी र सिपलाई कसरी प्रबन्धन गर्ने भन्ने कुरामा जोड दिन जरुरी छ. कतिपय गैर आवासीय नेपाली सम्बन्धित कानुनहरु बनेका छन् र कति कानुनहरु पेन्डिङ पनि छन् र कति कानुनहरु बनेका भए पनि इनेक्टेड गरेको भए पनि त्यति क्लियर छैन र ती कानुनहरुमा पुरै परिभाषण गर्नुपर्ने देखिन्छ. र यी सबै कुराहरूलाई ध्यानमा राखी संसारभर छरिरहेका आम नेपालीहरूलाई सुसूचित गराउने राय परामर्श लिने उद्देश्यले आजको यो कार्यक्रम आयोजना गरिएको हो. अब म मेरो साथी डाक्टर उषा शर्मालाई उहाँको छोटो परिचय दिन अनुरोध गर्दछु. नमस्कार नेपाली वर्गलाई, नेपालबाट हेरिरहनु भएको सम्पूर्ण साथीभाइहरूलाई, विदेशमा संसारको जुनसुकै कुनामा बसेर कृपया गरिदिनुस् न, म्युट गरिदिनुस् न. नमस्कार प्रोफेसर म्युट गरिदिनु न प्लिज. म धेरैजनाको साथी हुन सक्छु. नभए म गर्दिम खै. कन्टिन्यू प्लिज. ल कन्टिन्यू गर्नुस्. सम्पूर्ण नेपालीहरूको जल्दो बल्दो विषय, सबैजनाको मनमा भएका कुराहरू, भोलि के होला कसो होला, लिगल प्रावधानहरू के छन्, हाम्रा सम्पत्ति नेपालमा, हाम्रा परिवार नेपालमा, हामी यता आएर बसेका छौं भन्ने यस्तो इन्क्युजिटिभ अहिलेको वातावरणमा संसारमा उठिरहेको छ. सबैको मनमा नेपाल भित्र बस्नु भएकोलाई हाम्रा दाजुभाइ दिदीबहिनी छोरी आमा बाउ बाहिर छन्, के होला त फर्किँदा, हामी यहाँ बसिरहेका छौं, बाहिर बसेका छौं, जाँदाखेरि के कसो होला त भन्ने यो जल्दो बल्दो क्वेसनलाई अलिकति भए पनि छुन सकिन्छ कि भनेर एएनए एसोसिएसन अफ नेप्लिज इन अमेरिकाजले यो सानो प्रयास एउटा गरेको छ. म अहिले करेन्ट ट्रेजरर एएनए को
नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ प्रोग्राममा। म बोस्टन, अमेरिकाको बोस्टनमा बस्छु। पेसाले म प्रोफेसर हुँ, म कलेजमा पढाउँछु र बोस्टनको नेपाली अर्गनाइजेसनहरू थरीका विभिन्न अर्गनाइजेसन जहाँ नेपाली छन् त्यहाँ धेरै अर्गनाइजेसन छ, सबैजनालाई थाहा विदितै छ र सबैमा एक्टिभ छौँ। 20औं वर्षदेखि म यस्तो कार्यक्रमहरूमा इन्भल्भ भइराखेको छु र आजको यो प्रोग्राम पनि अघि मैले भने जस्तो जल्दो बल्दो बर्निङ इस्युजमा हामीले अलिकति भए पनि केही चाहिँ सुनेर केही फाइदा लिन सक्छौँ कि भनेर यो प्रोग्राम सुरु गरेको छौँ। प्रोग्रामको अन्तसम्म बसेर हेरिदिनु होला। नमस्कार। र अब म हाम्रो एएनए को करेन्ट प्रेसिडेन्ट विजय भट्टराईज्यूलाई प्रोग्राममा निम्त्याउन चाहन्छु र उहाँको 2 शब्द सुनौँ। धन्यवाद डाक्टर उषा शर्मा। म विजयराज भट्टराई, एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाज एएनए को अध्यक्ष। आजको यस कार्यक्रममा यहाँ हाम्रा 2 गेस्टहरू जसले हाम्रो चाहिँ अहिले भर्खरै हामी राखिसक्नुभयो हाम्रो संयोजकहरूले कुरा, हाम्रो यो जल्दो बल्दो विषय जुन हामी प्रवासमा रहने नेपालीहरूको लागि एकदमै चासोको विषय छ, त्यसका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने डाक्टर नारायण घिमिरे सर र निदा दुन-मल्लज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा एएनएका पूर्व अध्यक्षहरू, ट्रस्टीज्यूहरू लगायत एएनएका धेरै शुभचिन्तकहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका जो जति व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई हामी एएनएको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरेर यो मान्छेले सबैभन्दा मानव जाति नै सबैभन्दा स्वार्थी जाति हो हैन। हाम्रो चाहिँ संस्कृतमा पनि एउटा भनाइ छ, 84 लाख जुनी हामीले चाहिँ पार गर्नुपर्छ भनेर भन्छौँ नि हामी। यो 84 लाख चाहिँ प्रकारका प्राणीहरू मध्येको मान्छे एउटा यस्तो प्राणी हो जसले मात्रै कमाउँछ तर त्यो सधैँ भोको रहन्छ के, जो सधैँ असन्तुष्ट छ, त्यस्तो खालको प्राणी हो। त्यसको अर्थ के हो भन्दाखेरि हामी धेरैभन्दा धेरै गर्न चाहन्छौँ, आफूले गरेका कुराहरूलाई जगेर्ना गर्न खोज्छौँ, जोगाउन खोज्छौँ। अब त्यही क्रममा हामी सबैलाई थाहा छ, हाम्रो एउटा सानो तथ्याङ्कले पनि, यो अथेन्टिक तथ्याङ्क त होइन, त्यही पनि करिब 60 लाख नेपालीहरू चाहिँ देश बाहिर छौँ भनेर चाहिँ भनिन्छ। नेपाल हुन त नेपालको जनगणनाले 22-23 लाख कति मात्रै देखाएको छ। अनि त्यसपछि नेपालीहरू सङ्गठित रूपमै तथ्याङ्ककै रूपमा चाहिँ 50 वटा देशमा चाहिँ नेपालीहरूको संस्थाहरू नै छन् हैन। झन्डै तपाईको 1,20,000 मान्छेले प्रति वर्ष डाइभर्सिटी भिजा भर्छन्। भन्नुको अर्थ 1,20,000 मान्छे चाहिँ देश छोडेर जानलाई तयार छन्। त 1,20,000 भनेको 1,20,000 सँग चाहिँ एउटा परिवारमा औसतमा 4 जना मान्छे चाहिँ जोडिएको हुन्छ। भन्नुको अर्थ 5 लाख मान्छे चाहिँ प्रति वर्ष देश छोडेर जानलाई तयार छ। तपाईको 2 लाख भन्दा बढी विद्यार्थीहरूले हामीले चाहिँ नेपालको शिक्षा मन्त्रालयको चाहिँ एनओसी को रेकर्डलाई हेर्यौं भनेदेखि 2 लाख भन्दा बढी विद्यार्थीहरूले प्रति वर्ष चाहिँ विदेश जानलाई, विदेश पढ्न जानलाई भनेर चाहिँ अप्लाई गर्छन् र जो पढ्न आउँछन् उनीहरू प्राय फर्किएर जाँदैनन्। यस्ता धेरै कुराहरू जुन देशमा चाहिँ तपाईको 11 खर्ब 19 अरबको चाहिँ रेमिट्यान्स जान्छ बाहिरबाट हैन, यो देशले आफ्ना देशका त्यही जन्मिएका, त्यही हुर्किएका, त्यही बढेका, त्यही पढेका मान्छेहरू विभिन्न कारणहरूले गर्दाखेरि प्रवासमा गएर केही समयका लागि उनीहरू स्थापित भए। तर त्यो कुरोलाई चाहिँ उनीहरू मुलुक फर्किने, उनीहरूका मुलुकमा भएको आफ्नो चाहिँ जे जस्तो जायजे थाहा छ त्यसलाई संरक्षण गर्ने भन्दा पनि त्यसलाई चाहिँ हतोत्साही गर्ने, उत्साहित बनाएर देश फर्काउने भन्दा पनि हतोत्साहित बनाएर चाहिँ उतै बस, तिमीहरू आफ्नै स्वार्थका लागि त गएका हो नि भन्ने ढङ्गले गरेको जस्तो हामीले महसुस गर्छौँ। तर यो हामी पब्लिकले गरेको महसुस हो। कानुनले के भन्छ भन्ने कुराहरूमा चाहिँ हामीले केही कुराहरू यस विगतमा भएका केही घटनाहरूले हामीले केही कुराहरूको जानकारी गराएको छ। त्यसले गर्दा हामी अझ प्रवासमा बस्ने मान्छेहरू अलिकति चाहिँ अनसेफ फिल गरिरहेको अवस्थामा हामीले यो कार्यक्रममा सम्बन्धित विषयका विज्ञहरूलाई ल्याएर उहाँहरूको तर्फबाट, कानुनका तर्फबाट केही कुराहरू अझ बढी थप कुराहरू हामी यो कार्यक्रमलाई हामीले केही समयदेखि बेला बेलामा गर्दै आएका छौँ र त्यसलाई अझ थप बनाउँदै हाम्रा चाहिँ साथीभाइ प्रवासमा रहने सबैलाई जानकारी गरौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको। फेरि पनि म यो कार्यक्रमका हाम्रा 2टा संयोजकज्यूहरू जसले यसलाई सम्भव बनाउनु भयो, हाम्रो डाक्टर उषा शर्मा र लक्ष्मण प्रधानज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रममा यहाँसम्म ल्याउनलाई हाम्रा एएनएका पास्ट प्रेसिडेन्ट, एक्जिक्युटिभ कमिटीका साथीहरू, ट्रस्टीज्यूहरू लगायत यहाँ
यी उपस्थित हुनुहुने सबैलाई स्वागत गर्दै हार्दिक धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन हुन अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू विजय भट्टराईजी, तपाईँको सर्ट एन्ड स्विट वेलकम एड्रेस र समसामयिक कुराहरू गर्नुभयो। र यो कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नको लागि केही हाउसकिपिङ आइटमहरू छन्, त्यो यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष गरेर म के भन्न चाहन्छु भने सबै साथीहरूले आफ्नो फोनका स्पिकर र अडियोहरू चाहिँ म्युट गरिदिनुहोस्, जसले गर्दा अरूलाई डिस्टर्ब हुँदैन। र तपाईँहरूको आइफोनमा छ भने तपाईँले आफ्नो नामहरू त्यहाँ चाहिँ उल्लेख गर्नुहोस् र आइडेन्टिफिकेसनको लागि। अनि अर्को कुरो चाहिँ यो प्रेजेन्टेसन हाम्रो जुन दुईजना आउटस्ट्यान्डिङ स्पिकरहरूले उहाँले प्रेजेन्टेसन गरिसकेपछि हाम्रो क्वेसन एन्सरको सेसन हुन्छ। अनि क्वेसन एन्सर गर्दाखेरि चाहिँ क्वेसन एन्सरको सेसनमा चाहिँ क्वेसन गर्न चाहन्छु हुन्छ भने तपाईँले चाहिँ ह्यान्ड रेज गर्नुहोस्। त्यहाँ एउटा त्यो रियाक्सन छ, यो एउटा चाहिँ रियाक्सन भन्ने छ, यो हाम्रो यो जुमको रियाक्सनमा चाहिँ ह्यान्ड रेज गर्ने एउटा आइकन छ, त्यसमा उ गर्नुहोस्। यदि त्यहाँ छैन भने तपाईँले च्याटमा पनि क्वेसन राख्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ तपाईँले फेसबुकमा पनि आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ, कृपया त्यो गर्नुहोस्। र क्वेसन गर्दाखेरि आफ्नो नाम र आफू बसेको ठाउँ अथवा देश त्यो मेन्सन गर्नुहोस् र प्रिसाइजली आफ्नो छोटो क्वेसन राख्नु, जसमा हामीले यो सल्युटेसनहरू अथवा ब्याकग्राउन्ड इन्फर्मेसनहरू भन्न जरुरी छैन, किनभने यसले टाइम खान्छ, हामीले धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ डिस्क्लेमरको रूपमा चाहिँ यो सेसन चाहिँ खालि यो इन्फर्मेसन सेसन हो र यसको चाहिँ यहाँबाट जे कुराहरू भएको छ त्यो खालि हाम्रो एउटा नलेज र इन्फर्मेसन्स आइडियाहरू सेयर गर्ने मात्र हो र यो चाहिँ कुनै लिगल एडभाइस होइन। र तपाईँहरूले चाहिँ यसलाई चाहिँ लिगल एडभाइस मानेर चाहिँ केही लिगल इस्युहरूका कुराहरू नगर्नुहोस् र यसमा चाहिँ एएनए का पदाधिकारी, एएनए र स्पिकरहरू कुनै पनि चाहिँ रेस्पोन्सिबल हुने छैन। अब म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो यो वेबिनारमा दुईजना एकदम आउटस्ट्यान्डिङ स्पिकर छ, नेपाल र एकजना चाहिँ नेपालबाट, अनि अर्को हाम्रो मिसेस दुन-मल्ल चाहिँ इन्डियामा हुन्छ, दिल्लीबाट जोइन गर्नुहुन्छ। र यो वेबिनारमा चाहिँ विशेष गरेर उहाँले विभिन्न कुराहरू एनआरएनसँग रिलेटेड विभिन्न कुराहरू, स्पेसली ल, रेगुलेसन्स र इस्यु, आजको करेन्ट इस्युहरू के छन् भन्ने कुराहरू चाहिँ हामीलाई स्पष्ट गर्नेछन्। र म चाहिँ I want to welcome and introduce our first speaker, Dr. Naravan Ghimire. Dr. Naravan Ghimire is a senior advocate at the Supreme Court of Nepal. He holds a doctorate of Judicial Science, JD, and LLM from California, USA, and MA LLB from Nepal. उहाँ चाहिँ फाउन्डिङ प्रेसिडेन्ट पनि हुनुहुन्छ, यो सेन्टर फर रुल अफ ल नेपाल भन्नेको फाउन्डिङ प्रेसिडेन्ट पनि हुनुहुन्छ। र उहाँले चाहिँ एनआरएन रिलेटेड लहरूको चाहिँ क्लोजली रिभ्यू र एनालाइजहरू धेरै गर्नुभएको छ र उहाँले आफ्नो एक्सपर्ट ओपिनियन विभिन्न सेमिनारहरूमा चाहिँ आफ्नो ओपिनियनहरू पनि एक्सप्रेस गर्नुहुन्छ। र उहाँ चाहिँ एकदम बढी एक्सपिरियन्स हुनुहुन्छ आफ्नो यो लिगल, फेडरल, प्रोभिन्सियल र लोकल लेभलका विभिन्न कानुनी कुराहरूमा चाहिँ धेरै अनुभवी हुन्छ र गभर्मेन्टको विभिन्न लेभलमा पनि उहाँले चाहिँ यो कानुनी कुराहरूको चाहिँ परामर्श दिनुहुन्छ। र अहिले उहाँले फेरि अर्को एउटा किताब पनि लेख्नु भएको छ, जसको शीर्षक छ टट ल एन्ड प्र्याक्टिस इन नेपाल छ। र उहाँले यो बाहेक पनि विभिन्न ट्रेनिङहरू र लिगल सम्बन्धी ट्रेनिङहरू र पढाउनु पनि हुन्छ नेपालमा। उषाजी, अब तपाईँले अर्को मिसेस दुन-मल्लको बारेमा। थ्याङ्क यू लक्ष्मणजी। हामीसँग अर्को आउटस्ट्यान्डिङ अटर्नी हामीसँग हुनुहुन्छ निदा दुन-मल्ल। उहाँलाई एकदमै धेरै इन्टरनेसनल नलेज छ लको बारेमा। उहाँले नेपालमा मात्र होइन
इन्डियाको सुप्रिम कोर्टमा पनि 8 वर्षभन्दा बढी काम गरिसक्नु भएको छ। नेपालमा पनि 10औं वर्ष लिगल प्र्याक्टिस गरिराख्नु भएको छ। उहाँ अहिले कन्सल्टेन्ट विथ पायोनियर ल एसोसिएट्स सँग आबद्ध हुनुहुन्छ अनि उहाँसँग चाहिँ धेरै हाम्रो नेपालको एक्सपिरियन्स त छँदैछ र उहाँले स्पेसिफिकल्ली आर्बिट्रेसन एन्ड प्राइभेट क्लाइन्ट ग्रुपहरूसँग पनि काम गर्नुहुन्छ हैन। त्यसपछि इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चर, development and capital market sector with a specialization in legal risk management and best business practices मा इन्भल्भ हुनुहुन्छ। त्यसै भएर हामीसँग दुईजना आउटस्ट्यान्डिङ एकदम एक्सपिरियन्स्ड लिगल नलेज होल्डरहरू हामीसँग हुनुहुन्छ। आज उहाँहरूसँग सुनेर धेरै नै हामीहरूलाई फाइदा हुन्छ भन्ने मैले ठानेको छु। निदा दुन-मल्ल हामीसँग हुनुहुन्छ आज। स्वागत छ उहाँलाई पनि। लक्ष्मण अब म हाम्रो डाक्टर नारायण घिमिरेज्यूलाई चाहिँ आजको यो जुन चाहिँ वेबिनारको बारेमा डिस्कसन्स र उहाँको प्रेजेन्टेसन्स गरिदिनु हुनलाई म अनुरोध गर्दछु र उहाँले विशेष गरेर चाहिँ आज NRN को सिटिजनशिप, करेन्ट एन्ड प्रपोज NRN बिलहरू के छन् र इस्यु अफ प्रपर्टिज ओनरसिप र ट्रान्जेक्सनका कुरा साथसाथै NRN का आइडी कार्डहरू सम्बन्धी चाहिँ विशेष उहाँहरूले स्पष्ट गर्नेछौँ। ल लेट वेलकम Dr. Ghimire to express his opinion here now. Thank you. Dr. Ghimire ji. Thank you, लक्ष्मणजी। सबैजना नमस्कार। मलाई खुसी लागेको छ यहाँ केही पुराना साथीहरू रजर जिल्ला देखिरहेको छु, द्रोणजी हुनुहुन्छ, भक्त थापाजी हुनुहुन्छ, धेरै पुराना साथीहरू पनि देख्न पाइयो। यस्तो सन्दर्भ जोडिँदा मजा हुन्छ। तपाईहरुले पृष्ठभूमिमा धेरै कुरा भनिहाल्नु, म त्यतातिर जान्न। अब म सिधै यो विषयवस्तुमा म आफ्नो चाहिँ अनुभव भन्दा पनि जे छ लिगल रिजिमको करेन्ट सिचुएसन के हो, त्यसमा हामीले प्र्याक्टिसमा भोग्नु परेको ह्यासल्सहरू के हुन् र पार्लियामेन्टले र सरकारका केही निकायले प्रपोज गरिरहेका लहरू के छन् भन्ने बारेमा म शेयर अलिकति गरौँला। सब्स्टेन्टिभ रूपमा म शेयर गर्छु। म यो स्क्रिन शेयर पनि गरौँ हैन? हुन्छ। राखौँ, तर यो मैले खाली उसको लागि मात्रै होला, मलाई त्यति छैन, अरु यसमा हेरिरहनु पर्ने छैन। मैले मूल रूपमा चाहिँ अब हाम्रो NRN सँग रिलेटेड व्यवस्था सबभन्दा पहिलो हेर्नु पर्दाखेरि संविधानदेखि नै सुरु गर्नुपर्ने हुन्छ। सबैलाई थाहा छ NRN ले संसारभरको बलमा एउटा यो सिटिजनशिप, ड्युअल सिटिजनशिप को व्यवस्था हुनुपर्छ भन्ने एउटा आवाज उठाइरहेको, त्यसभन्दा पछाडि सिटिजनशिपको कन्टिन्युएसन होस् भन्ने अर्को आवाज उठाइरहेको सन्दर्भमा पोइन्टमा आउनु पर्यो ल्यान्डिङमा भने हाम्रो अहिले संविधान, वर्तमान संविधानको व्यवस्था के हो त भन्दा NRN को हकमा चाहिँ संविधानको धारा 14 मा एउटा दोहोरो नागरिकता पनि होइन, नागरिकताको निरन्तरता पनि होइन, नागरिकताको कति किसिमका हुन्छन्, कति किसिमको नागरिकता दिन सकिन्छ भने हरेक देशको कन्स्टिट्युसनले गर्ने व्यवस्थामा एउटा थप व्यवस्था गरिदियो। यो प्रेसरले नै होला, थप व्यवस्था के भने एउटा गैर आवासीय सम्बन्धी छुट्टै नागरिकता दिने भने नागरिकताको किसिममा एउटा वंशजको हुन्थ्यो, अर्को अंगीकृत हुन्थ्यो, अर्को अनररी हुन्थ्यो, प्राय सबै देशमा हुने गर्छ। र हामी यहाँ चाहिँ एउटा एक्स्ट्रा नागरिकताको थपिएको छ। यसलाई उपलब्धि भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। गैर आवासीय सम्बन्धी चाहिँ नेपालीहरूलाई नागरिकता दिने भने धारा 14 मा भनियो। यो संवैधानिक व्यवस्था हो, यो एउटा बलियो व्यवस्था हो। अब म एउटा मात्रै यहाँ कुरा के थप्न चाहन्छु भने यो यसमा चाहिँ हामीलाई राजनीतिक अधिकार बाहेक जम्मै अधिकार दिएको छ भनेर धेरै साथीहरू भन्ने गर्नुहुन्छ। राम्रोसँग माइन्युटली तपाईहरुले संविधान र कानुनको शब्द हेर्नु भने राजनीतिक अधिकार बाहेक भन्ने शब्द प्रयोग भएको छैन। यस संविधानमा पनि लेखिएको छैन, कानुनमा पनि लेखिएको छैन, हामीले भनेको मात्रै हो। NRN का धेरै साथीहरूले भनिरहँदा यो राजनीति भन्ने शब्द अब प्रस्तावमा चाहिँ हालिदिएर अंकुश लगाउन लागेको छ। त्यसकारण कहिलेकाहीँ हामीले आवाजहरू उठाइरहनु पर्दाखेरि एक नम्बर ध्यान दिनुपर्ने, म एज ए लयर, लको स्टुडेन्टले के भन्छु भने यो सब्स्टेन्टिभ रूपमा लिगल र कन्स्टिट्युसनल रिजिम के छन् भन्ने कुरा
यो अथेन्टिक सोर्सहरू हेर्नु पर्दो रहेछ भन्ने लाग्छ। मैले धेरैपल्ट हेरेँ, यो राजनीतिक अधिकार भन्दा बाहेक त छैन, त्यस्तो शब्द लेखेको छैन। आर्थिक सामाजिक र अरू अधिकारहरू दिने सङ्घीय कानुनले रेगुलेट गर्ने भन्ने यो व्यवस्था आयो। आजको व्यवस्था चाहिँ संविधानको यो हो। यो एउटा गैर आवासीय नागरिकता प्रदान गर्न सक्ने भन्ने संविधानको व्यवस्था छ। तर अहिलेसम्म यो 72 भएको संविधान बमोजिमको नागरिकता बाहिर बस्ने नेपालीहरूको लागि प्रयोग भएको छैन, आएको छैन। यो चाहिँ लागू भइरहेको छैन धेरै कारणले, किनभने यो ऐन बन्ने बाँकी छ, ऐन नभएको कारणले यो लागू भइरहेको छैन। अब यो कसलाई लागू हुन्छ भन्ने दुईटा अर्को पनि प्रभाव छ। हामीले NRN को कुरा गरिरहँदाखेरि NRN सँग रिलेटेड ल र यसका अरू प्रोभिजनहरू, जस्तो लक्ष्मणजीले सुरुमै भन्नुभयो, हामी आजको सेसनमा यही कन्सर्न गर्छौँ होला प्रोपर्टीको ट्रान्ज्याक्सनको बारेमा। भोलि पर्सि आएर चाहिँ अलि 2-3 पुस्ता भएका हाम्रा बच्चा बच्चीले यहाँ आएर प्रोपर्टीको क्लेम गर्दा, कुनै पेसा व्यवसाय गर्दा के हुन्छ त भन्ने कुरा चाहिँ यो कसलाई मात्रै लागू हुने हो, यो ऐन र संविधान चाहिँ लागू हुने हो भने जो व्यक्ति विदेशमा गएर विदेशको सिटिजनसिप लिएका छन् त्यसको लागि मात्रै लागू हुने व्यवस्थाको बारेमा हामी कन्सर्न हुन्छौँ। सिटिजनसिप लिएको भन्दा बाहेक अरूको हकमा चाहिँ प्राय नेपाली सरह हुन्छ। त्यहाँ एउटा प्रोभिजन बाहेक, एउटा प्रोभिजन मात्रै संविधानले अंकुश लगाएको छ। धारा 291 ले ग्रीन कार्ड अथवा पर्मानेन्ट रेसिडेन्सीको स्ट्याटस लिएर बसेका व्यक्तिहरू कोही छन् भने उनीहरूले राज्यको संवैधानिक निकायमा नियुक्ति पाउँदैनन्, नियुक्ति, मनोनयन र निर्वाचनमा भाग लिन पाउँदैनन् भन्ने यो चाहिँ एउटा बिटर, एउटा नराम्रो, एउटा बायसनेस, एउटा अंकुश लगाएको छ। यसमा हामीले धेरै सुरुमा पनि ध्यान दिनु होला। यो चाहिँ PR होल्डर, ग्रीन कार्ड वालालाई भयो भने बाँकी सबै लागू हुने विषय भनेको विदेशको सिटिजनसिप लिइसकेपछि, पासपोर्ट लिइसकेपछि मात्रै लागू हुने विषय, अरूलाई चाहिँ नेपाली सरह हुन्छ लागू हुँदैन। खाडी मुलुकदेखि लगायत अन्त बस्ने नेपालीहरूको हकमा चाहिँ उहाँहरूको अरू स्ट्याटसै हुँदैन, काम गर्न जाने हुन्छ वा पढ्ने हुन्छ वा के हुन्छ। धेरै जसो देशले त्यस्तो सजिलोसँग एलाउ गर्दा उहाँहरूको हकमा चाहिँ भोटिङ राइटको इन्स्योर गर्ने भनेर 2017 मा सुप्रिम कोर्टले अर्डर गरेको अनुसार चाहिँ यसपालि चाहिँ संसदमा त्यो आवाज उठाउनुपर्छ भनिरहेको छ। यो मैले रिभ्यू ओभरभ्यू मात्रै जस्तो गरेको जानकारीको लागि। र हाम्रो कन्सर्न चाहिँ कहाँ हुन्छ त भन्दा, जसले हाम्रो मूल छलफल हुनुभयो, जसले नेपालमा जन्मिनुभयो, नेपालमा जन्मेपछि यो पुस्ता विदेशमा गएर जहाँ जहाँ ड्युअल सिटिजनसिप एलाउ गर्थ्यो, अमेरिका होला, क्यानाडा, बेलायत, अस्ट्रेलिया लगायत मुलुकमा, त्यहाँ पासपोर्ट लिइसकेपछि अब यो हुन्छ के त भन्ने सन्दर्भमा चाहिँ लागू हुने हो। बेसिकल्ली हामीले NRNसँग रिलेटेड ल हेर्दाखेरि लागू हुने त्यही भनेर हेर्नु सम्झिनुपर्छ, अरूलाई त्यति यसले समाउँदैन। खालि राजनीतिक र अरू नियुक्तिलाई मात्रै त्यो PR होल्डरलाई अलिकति अंकुश लगाउने बाहेक त्यसले समाउँदैन। यसैमा केन्द्रित भएर हामीले छलफलहरू र आवाजहरू उठाउनु पर्ने हुन्छ। अब यो धारा 14 मा भनेको नागरिकताको हकमा चाहिँ अब नागरिकता सम्बन्धी ऐन म कहाँ जोड्न गइरहेछु भने, हामी कहाँ यो सिटिजनसिप एक्टलाई एमेन्ड गर्नु पर्यो भनेर टेबल भइरहेको 1.5-2 वर्ष अगाडिदेखि छ। त्यसमा एउटा इस्यु चाहिँ अंगीकृत यो नेचुरलाइज सिटिजनसिप बिहा गर्ने बित्तिकै दिने भन्ने तपाईले सुन्नै भएको छ। त्यसमा चाहिँ नि पार्लियामेन्टमा बिहा भएर आउने नेपालीसँग बिहा हुने विदेशी महिलाले बिहा भएको भोलिपल्टै सिटिजनसिप दिने भन्ने एउटा भर्सन होइन, केही वर्ष वेट हुनुपर्छ भन्ने अर्को भर्सन हुँदा हुँदै बिहा गरेपछि नै तुरुन्त सिटिजनसिप दिनुपर्छ भन्ने प्रस्ताव सहितको सिटिजनसिप ऐन, त्यो एक्ट चाहिँ नि सिफारिस भएर गएको थियो। राष्ट्रपतिबाट फर्काइएको भन्ने सिटिजनसिप एक्ट चाहिँ त्यही नै हो, यहाँलाई त्यो जानकारी नै छ। त्यसो भएको हुनाले सिटिजनसिप सम्बन्धी एमेन्डमेन्ट संशोधन गर्न भनेर बनिरहेको विधेयक आजको दिनसम्म पास भएको छैन। हामी कहाँ पुरानै छ। तर के अवस्था छ भने यो चाहिँ लाइकली अब छिटै चाँडै यो पेश भएर यो पास हुने अवस्थामा छ। यो पास भयो भने अंगीकृतको हकमा त छलफलको मात्रै विषय हो। अब हामीलाई लागू हुने अर्को एउटा छ यो विधेयकमा। अब यहाँहरुसँग कति छ, अब पास हुनै लागेको सिटिजनसिप एक्टमा संविधानले व्यवस्था गरेको गैर आवासीय सम्बन्धी नागरिकता दिने प्रयोजनको लागि इन अर्डर टु इफेक्चुएट त्यो संविधानको व्यवस्थालाई त्यसलाई इन्फोर्स गर्नको लागि यो 7 यही सिटिजनसिप एक्टको 7 क मा चाहिँ थपेर एउटा व्यवस्था गरेको छ। अब सिटिजनसिप लिन चाहने मान्छेलाई चाहिँ सिटिजनसिप लिनलाई यो प्रयोग गर्नुपर्छ भनेर यो एउटा व्यवस्था थप भएको छ। यो पास भएको छैन। आजको अवस्थामा एज अफ टुडे
यो प्रस्तावित छ, यो पास भएको छैन, यो सिटिजनसिप एक्ट पास हो भनेदेखि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नलाई प्रोसेस गर्न सकिन्छ। यसले चाहिँ के भनेको छ भने संघीय कानुन पनि आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी भनेको छ। यसमा पनि ड्राफ्टमा भएको वर्ड हेरिरहँदाखेरि राजनीतिक अधिकार बाहेक भन्ने शब्द परेको छैन। अब यहाँ ख्याल हामीले मात्रै भनेको, यहाँ शब्द यो ऐनमा पनि प्रस्तावित ऐनमा परेको छैन। तर यहाँ के भन्यो एक्सप्रेसली के गर्यो भनेदेखि विशेष गरेर संघीय कानुन फेडरल ल एउटा बनाउने, त्यसपछि आर्थिक सामाजिक र सांस्कृतिक अधिकार दिने गरी अब चाहिँ यो ऐन पास भयो भनेदेखि यो सिटिजनसिप NRN सिटिजनसिप दिने भन्ने व्यवस्था यसले गरेको छ। यो प्रस्ताव छ, यो पास भएको छैन। यो पास भयो भनेदेखि सिटिजनसिप NRN सिटिजनसिप हामीले एप्लाई गर्न पाउँछौँ। यो एप्लाई गरेर ल्याउने व्यवस्था यो ऐन पास नभएसम्म हामीले अहिले एप्लाई गर्ने अवस्थै छैन। त्यसको सट्टा के गरेका छौँ त भने NRN कार्डको प्रयोग गरेका छौँ। तर त्यो प्रयोग गर्दाखेरि हुने हासिल त म आइहाल्छु। मैले ऐनको व्यवस्था यसरी भने। अब यो ऐन, यो प्रस्तावित, यो प्रपोज जुन सिटिजनसिप एक्ट छ, यो यहाँहरूका लागि छलफलमा यो महत्त्वपूर्ण होला भन्ने हिसाबले यो पास भयो भने कसरी लिनुपर्छ भन्ने प्रोसेस पनि यही ऐनमा भन्यो। निवेदन दिनुपर्छ, त्यसमा निवेदन जानुपर्छ। निवेदन उसको बाबु आमा बाजे बजे साबिक नेपाली नागरिक रहेको प्रमाण सबै दिनु, बाबु आमाको डिटेल दिनु पर्यो। अनि पहिला मेरो नेपालको सिटिजनसिप भने त्यो कपी राख्नु पर्यो एउटा। सम्बन्धित व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको त्यो त्यागेको हुनु पर्यो अर्को निशा, अर्को भनिरहेको छ यहाँ। त्यसपछि गैर आवासीय अर्को मुलुकको चाहिँ नागरिकता भएको प्रमाणपत्र पेश गर्नु पर्यो भनेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सदस्य राष्ट्र बाहेक भएको बसोबासको प्रमाणपत्र अर्को ल्याउनु भनेको छ। त्यसपछि नेपालको संविधान र कानुनको परिपालन गर्ने प्रतिबद्धता भने एउटा फर्म हुन्छ, त्यो फर्ममा साइन गर्ने या फेरि ओथ जस्तो गर्ने भन्ने हुन्छ। यी कुराहरू डिटेल पेश गरिसकेपछि NRN सिटिजनसिप संविधानको धारा 14ले भनेको सिटिजनसिप एउटा दिन सकिन्छ भन्ने व्यवस्थाको प्रस्ताव यहाँ भएको छ। यो पास भयो भने यति कुरा गरेपछि सिटिजनसिप एप्लाई गर्न जाँदा यति लिएर जाने। यो एप्लाई गर्न जाने चाहिँ नेपाल सरकारमा हुन्छ, एउटा परराष्ट्र मन्त्रालयबाट। अब अर्को चाहिँ नियोगमा भन्ने पनि छ। यो कहाँ के हुन्छ यसको नियमावली बन्न आउन बाँकी छ। यसको लागि प्रेसर गर्नुपर्ने हुन्छ सजिलोको लागि के गर्ने भनेर। यो चाहिँ कानुनले सब्स्टेन्टिभ पार्टको व्यवस्था गर्ने मात्रै कुरा भयो। अब त्यसपछि साबिकमा नेपालको नागरिकता लिई नागरिकता प्रमाणपत्र फिर्ता नबुझाएको व्यक्तिले गैर आवासीय नेपालीको लागि यो अर्को नागरिकता पेश गर्नुपर्नेछ भन्ने यहाँ भनेको छ। यो चाहिँ यहाँ मेरो अलिकति निवेदन दिनेले पहिले लिएको नेपाली नागरिकता प्रमाणपत्र समेत पेश गर्नुपर्छ भनेर। नेपाली नागरिकता नबुझाएको व्यक्तिले चाहिँ बुझाएको व्यक्तिले कतिले, अब यहाँ दुईटा कुरा छ। यो सिटिजनसिप एक्टमा के भयो भने जसले NRN सिटिजनसिप लिने हो वा बाहिरको सिटिजनसिप लिँदा यता बुझाइसकेका हुन्छ, मैले छोडिदिएँ भने आउँछ। जसले छोडेको छैन होल्ड गरिराखेका छ भने चाहिँ त्यो नागरिकता प्रमाणपत्र समेत लिएर गएर सँगै बुझाइने। पहिले बुझाएको भए छोडेको भए त्यसको निस्सा, नबुझाएको भए त्यो सँगै लिएर गएर बुझाइसकेपछि अनि गैर आवासीय अथवा NRN सिटिजनसिप लिन पाइने भन्ने व्यवस्था यसले गर्यो। यति बुझाइसकेपछि उनीहरूले बुझ्ने कुरा के बुझ्ने हुन्, आवश्यक केही फर्दर बुझ्नुपर्ने बुझेर यो सिटिजनसिप दिन सकिन्छ भन्ने व्यवस्था प्रस्तावित सिटिजनसिप एक्टमा व्यवस्था भइरहेको छ। यो ऐन पास भएको छैन। यो पार्लियामेन्टमा अब मलाई लाग्छ कहिलेतिर जान्छ, यो अलिकति पछि हुने होला। अब त्यसपछि संविधानको व्यवस्था, संविधानले सिटिजनसिप दिने भन्यो, गैर आवासीय नेपालीलाई छुट्टै गैर आवासीय नेपाली सिटिजनसिप दिने भन्ने एउटा व्यवस्था भयो। त्यो व्यवस्था बमोजिमको नागरिकता कसरी दिने, कहिले दिने, के प्रक्रिया गर्ने भन्ने कुरो प्रस्तावित सिटिजनसिप एक्ट छ, जुन कुरा पास भएको छैन। त्यो पास भयो भनेदेखि त्यहाँ प्रक्रिया के गर्नुपर्छ भन्ने आफ्नो ठाउँमा भयो। त्यसमा सजिलो के हो, हामीले फेरि प्रेसराइज के गर्नुपर्छ, सिटिजनसिपको अर्को नियमावली बन्छ। यो सिटिजनसिप एक्ट पास भइसक्यो भने पनि प्रोसेसको लागि यदि NRN हामी बाहिर बसेको मान्छेहरूलाई यो हासल जस्तो लाग्छ, अहिले मैले भनिरहेको यो चिज पेश गर्नुपर्छ भन्ने कुरामा अलिकति असजिलो लाग्छ भने प्रेसर गरेर अहिले पनि कति ठाउँ छ भने यो ऐन पास भएको छैन। पास हुनुभन्दा अगाडि फेरि एकपल्ट पार्लियामेन्टमा छलफल हुनसक्छ। त्यो बेलामा हामीले फिडब्याक दियो भने केही न केही त्यहाँ सुनवाई पनि हुन सक्ने हुन्छ। अब गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 र मैले प्रपोज अर्को बिल भनिरहेको छु। आजको दिनमा चाहिँ हामीलाई के लागू हुन्छ भने यो NRN वाला लागू हुने ऐन चाहिँ यो हो। यो ऐनले चाहिँ अरू कुराहरू कसलाई चाहिँ नि NRN भन्छ, कसलाई भन्दैन त्यो कुरा त परिभाषा होइन। बेसिकल्ली
बाहिर पर्मानेन्ट रूपमा बसेका एउटा त्यसपछि सिटिजनसिप लिएर बसेका अर्को भन्ने भयो दुई किसिमका चाहिँ नि NRN भन्ने बुझिन्छ र हामीले हेर्नुपर्ने बेसिकली चाहिँ बाहिर सिटिजनसिप लिएर बसेका व्यक्तिहरूकै लागि मात्र लागू हुने भन्ने विषय अब त्यस्तो व्यक्तिले अहिलेको सुविधा के हो म चाहिँ के भन्ने गर्छु भने यो सिटिजनसिप कार्ड अथवा गैर आवासीय चाहिँ नागरिकताको कार्ड पाउनु वा NRN कार्ड होल्ड गर्नु मात्रै ठुलो कुरा होइन उपलब्धि होइन म चाहिँ कहाँ ठोकिन्छु मेरो कन्सर्न चाहिँ कहाँ छैन संविधानले अहिले भनेको धारा 14 ले सिटिजनसिप NRN सिटिजनसिप दिने भनेर गरेको व्यवस्था अनुसारको सिटिजनसिप कार्ड पाउनु ठुलो कुरा होइन त्यो कार्ड होल्डरले पाउने राइट र प्रिभिलेज के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ कार्ड एउटा मात्रै खल्तीमा हालेर त्यसै राइट्सहरू चाहिँ केही पनि भएन प्रिभिलेज चाहिँ केही पनि भएन भने त्यसको खासै उपलब्धि हुँदैन त्यसमा हामी चनाखो हुनुपर्छ भन्ने मेरो भनाइ हो त्यो सन्दर्भमा चाहिँ अहिलेको दिनमा आजको दिनमा भइरहेको विद्यमान चल्तीको कानुन लागू भइरहेको कानुन चाहिँ के हो भनेदेखि त्यस्तो व्यक्तिलाई सुविधा र सहुलियत चाहिँ के हुन्छ भन्दा नेपाली मूलका विदेशी नागरिकले सुविधा त सहुलियत छ नेपालभित्र बसोबास गर्नको लागि आफ्नो वा आफ्नो परिवारको लागि तोकिएको शर्तको अधीनमा रही तोकिएको क्षेत्रबाट जग्गा वा अन्य सम्पत्ति खरिद गर्न पाउने भन्ने एउटा व्यवस्था यसको इन्भेस्टमेन्टको पाटो त्यसपछि रिपार्टेसनको पाटो हाम्रो नुडाजीले पछि भन्नुहुन्छ निरा डोनले भन्नु होला म चाहिँ यो खाली प्रोपर्टीको र के अरू सुविधा के छ भन्नेमा म आउँछु एउटा चाहिँ सुविधा भनेको खाली के भन्दा छैन जग्गा जमिनमा कति किन्न पाइन्छ कति राख्न पाइन्छ भन्ने व्यवस्था गर्यो यसले यो व्यवस्थामा तपाईलाई थाहा छ यहाँ अब सम्पत्तिको लागि राख्ने व्यवस्था भनेको खाली यहाँ के छ भने काठमाडौँ उपत्यकामा 2 रोपनी सम्म त्यसपछि अन्त भए 8 खट्टा अनि कहीँ चाहिँ नि 1 बिघा तराई भए त्यसभन्दा बाहेक पनि अन्त भयो भने 10 रुपैयाँसम्म राख्न पाउने भन्ने व्यवस्था एउटा हद तोकिदिएको छ त्यो चाहिँ कहिले भने जुन दिनदेखि तपाईहरुले विदेशको नागरिकता लिनुहुन्छ विदेशको नागरिकता लिएपछि नेपालमा सम्पत्ति खरिद गर्नु पर्यो भनेदेखि लगाएको क्याप हो त्यो चाहिँ NRN कार्ड प्रोड्युस गरेपछि त्यस्तो गर्न किन्न पाइन्छ त्यति भन्ने व्यवस्था यसको हो त्यसको व्यवहारिक पछि कति कठिनाइ छ के छ त्यो त यहाँहरुले भोग्नु भएको छ मैले सुनेको छु कतिपय मैले पनि हेर्ने गर्छु अब त्यस्तै अबुताली परेमा के गर्ने भन्ने अर्को समस्या छ कतिपय समस्या के आउने गर्छ भने सम्पत्ति चाहिँ नामसारी गर्न आउनु पर्यो वा नेपालमा भएको चाहिँ सम्पत्ति अंशबन्डा गर्नु पर्यो अथवा जसको नाममा सम्पत्ति छ उहाँहरुको डेथ भइसकेपछि नामसारी गर्नु पर्यो अबुताली र नामसारी गर्ने लगभग एउटै हिसाबको कानुनी चाहिँ त्यसको प्रोसेस चाहिँ लगभग एउटै भनेर सम्झे हुन्छ प्राय अंशबन्डा भनेको जीवितकालमा गरिदिने हो अबुताली भनेको मृत्यु भएपछि हकदारले पाउने हो यस्तोमा के हुन्छ भन्ने प्रश्नहरू अहिले धेरै आइरहेको छ त्यस्तो चाहिँ यो यहाँ नेपाली मूलको विदेशी नागरिकको मृत्यु भए अबुताली परेमा र निजको नेपालमा सम्पत्ति भएमा त्यस्तो अबुताली परेको सम्पत्ति वा अंशको पनि सम्पत्ति भन्ने सम्झौँ है यहाँ पैतृक सम्पत्तिहरू छ भने निजको हकवाला परिचय पत्र प्राप्त नेपाली मूलको विदेशी नागरिक भए निजले पाउनेछ अब यहाँ अलिकति टेक्निकली शब्द के हो भने उसको हकवाला हुनु पर्यो तर परिचय प्राप्तवाला नेपाली हुनु पर्यो भन्छ यो भनेको NRN को कार्ड लिएको हुनुपर्ने एउटा नागरिकता NRN सम्बन्धी नागरिकता पाउने नै प्रोसेसको ऐन पास गरेर नागरिकता लिएको छ भने त्यो नागरिकता पनि परिचय पत्रको काम गर्यो होइन भने त्यो परिचय पत्र भनेको NRN कार्ड होल्डरले त्यस्तो नेपाली मूलको विदेशी नागरिक भए निजले पाउने छ त्यस्तो हकवाला नभए प्रचलित कानुनमा हुनेछ भने त्यस यो भनेको चाहिँ भने हामी विदेशमा बसेको व्यक्तिहरूको अबुताली परेछ भने पनि हामीले पाउने भयौं त्यो चाहिँ 2-3 पुस्तासम्म पनि जाने 3 पुस्तासम्मको क्याप लगाइदिएको छ 3 पुस्तासम्म पाउने लगभग यहाँ चाहिँ यो कानुनमा व्यवस्था छ प्रस्तावित कानुनमा त्यो व्यवस्था छ अब अबुतालीको हकमा र अंशको हकमा चाहिँ नामसारी गरेर आउनु पर्यो भने यो व्यवस्था लागू हुन्छ यसैलाई समाउनु पर्छ अहिलेको चलन भन्ने मलाई लाग्छ अब अन्य सुविधामा बसोबासको लागि कति के चाहिँ क्याप हो जग्गा जमिन भन्ने हकमा चाहिँ उपत्यकामा बढीमा 2 रोपनी तराईको नगरपालिकामा 8 कट्टासम्म अन्य जिल्लाको नगरपालिका भए 4 रोपनी तराई जिल्लाका गाउँपालिकामा भए 1 बिघा अरू क्षेत्र पहाडमा भए 10 रोपनीसम्म खरिद गर्न सक्ने भन्ने एउटा व्यवस्था रह्यो सम्पत्तिको एक्विजिसन अथवा यो कारोबार गर्नु पर्यो भने अहिलेको विद्यमान कानुनले यस्तो भन्छ यति अहिले चलन चल्तीको व्यवस्था छ तर यसमा अब आइरहेको के छ प्रस्तावित अर्को ऐन छ अब यहाँनिर मैले देखिरहेको चाहिँ यो प्रस्तावित ऐन कति फाइदा छ कति बेफाइदा छ भन्ने चलाखी हुनुपर्ने मैले देख्छु यो ऐन चाहिँ नेपाल
कानुन आयोगले ड्राफ्ट गरिरहेको छ, कानुन मन्त्रालय मार्फत पार्लियामेन्टमा जाने तयारी छ भनेको सुन्नमा आछ। यो चाहिँ NRN का धेरै साथीहरूसँग सर्कुलेसन भएर छलफल पनि भएको छ। अब यसमा चाहिँ अरू सबै कुराहरू त्यति आपत्तिजनक छैनन्, तर अब यहाँ सम्पत्ति सम्बन्धी ट्रान्ज्याक्सन हकमा चाहिँ यो प्रस्तावित ऐनमा यसमा कन्सोलिडेट गरेर एउटै बनाउने भन्ने यो छ। अब अन्त भएको जेनरल ल र स्पेसल लमा केही छ भने पनि यसलाई एक ठाउँमा कन्सोलिडेट गर्ने भन्ने हिसाबले ड्राफ्ट बनेको छ। यसमा चाहिँ गैर आवश्यक नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले प्रचलित कानुनको अधीन कुनै चल वा अचल सम्पत्ति प्राप्त आर्जन गर्ने धारण गरेर बेच्ने सम्पत्तिबाट व्यावसायिक लाभ प्राप्त गर्ने अन्य किसिम व्यवस्थापन गर्न सक्नेछ भन्ने अवस्था। त्यो व्यवसायिक भनेको त्यसलाई प्रयोग गर्ने भयो, उद्योग चलाउने भयो, सम्पत्ति मार्फत के गर्ने हो त्यसको चाहिँ व्यवस्थापन गर्न सक्नेछ भन्ने एउटा व्यवस्था रहेछ। अलिकति सम्पत्ति प्राप्ति भोग र व्यवस्था दफा 10 मा यस्तो व्यवस्था गरेका छ। यसमा क्याटेगोराइज गरिदिएको छ। यसको उपदफामा यो के हो भने क्लारिफिकेसन गरेको छ। यो हेरिरहँदाखेरि यसमा नेपालभित्र बसोबास गर्नको लागि अघि नै भनेको एउटा बेचबिखन गर्न पाउने भयो, राख्न पाउने भयो। तोकिएको शर्त भने घर गणेको लागि खरिद गर्ने, धारण गर्ने, बेच गर्ने। यो खरिद गर्ने नि पाइन्छ, राख्न पनि पाइन्छ, सेल गर्ने नि पाइन्छ, त्यसको चाहिँ नि युज गर्न पनि पाइन्छ भन्ने एउटा व्यवस्था। अंश र अबुताले प्राप्त गर्न सक्ने पहिलेको ऐनमा थिएन यो कुरो, अहिलेको प्रस्तावित ऐनमा यो कुरो छ। यो अर्को दफा 11 मा यो कुरो नि व्यवस्था गरेको छ। कुनै गैर आवश्यक नेपालीले कानुन बमोजिम नेपालभित्र कुनै अंश वा अबुताले पाउने रहेछ भने नेपाली नागरिक र अंश वा अबुताले प्राप्त गर्न भुक्तान गर्छ। महत्त्वपूर्ण कुरा यहाँ के आइरहेछ भने विदेशको सिटिजनशिप लिइसकेपछि नेपालको पैतृक सम्पत्तिमा हक लाग्दैन भनेर यहाँका हकदारहरूले भन्दा रहेछन् धेरैलाई। यहाँ अस्ट्रेलियाको एउटा केस पनि परेको थियो। तिमीहरू उहाँको सिटिजन भयो, यहाँको चाहिँ तिमीहरूले सम्पत्ति पाउँदैनौ, लाग्दैन भनेर भनिदो रहेछ। तर त्यस्तो होइन। पैतृक सम्पत्तिको हकमा अंश र अबुताले पाउने हकमा चाहिँ ऐनले के भनेको छ भन्ने कुनै पनि त्यसको सीमा लिमिटेसन छैन, क्याप लाग्दैन। यो 1-2 रो पनि भनेको 10 बिघा भनेको 8 कट्टा भनेको क्याप यो अंशबाट वा अबुतालीबाट पाउने पैतृक सम्पत्तिको हकमा यो क्याप लाग्दैन। नम्बर 1 यसमा चाहिँ विदेशको सिटिजनशिप लिइसकेको व्यक्तिको पनि हक मर्दैन। नम्बर 2 यो चाहिँ नि यहाँ पाइँदैन भन्ने भने यसमा चाहिँ कुनै अंकुश लाग्दैन। यो अगाडिको लिने व्यवस्था गर्यो, अहिलेको प्रस्तावित ऐनले पनि अलिकति राम्रैसँग यसको व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामीले यसमा कन्फ्युज हुनु पर्दैन, बरु थप्नु पर्यो भने यो प्रस्तावित रूपमै छ। थप्दाखेरि के थप्नुपर्छ, के स्पष्ट पार्नुपर्छ यसको लागि हेरे हुन्छ। अंश वा अबुताले प्राप्त गर्नको लागि उपभोग्य क्षेत्रफलभन्दा बढी भएको हदसम्म मात्रै बिक्री वितरण गर्नुपर्छ। अंकुश चाहिँ के लगाइदियो। अब यहाँनिर तपाईँहरूलाई म अलिकति इन्डिकेट गर्छु। प्रस्तावित ऐनमा गैर आवासीय नेपाली सम्बन्धी प्रपोज गरेको बिलमा चाहिँ त्यो लिमिटेसन भन्दा बढी अंशबाट पनि प्राप्त भएको सम्पत्ति चाहिँ तिमीले राख्न पाउँदैनौ भनेर वार्निङ गरेको छ। यसमा चाहिँ तपाईँहरू चनाखो हुनुपर्छ, यसमा आवाज उठाउनु पर्यो। अंश र अबुतालीबाट पाउने सम्पत्तिको हकमा चाहिँ यो हदबन्दी लागू हुनु हुँदैन भन्ने कुराको संशोधनलाई तपाईँहरू प्रेसर गर्नुपर्ने म देख्छु। किनभने यसमा लिमिटेसन छैन, कन्डिसन छैन भनेर योभन्दा अगाडिको कानुनले भनिसकेपछि यसमा चाहिँ त्योभन्दा बढी भए तिमीले बेच्नुपर्छ, आफूले राख्नु हुँदैन भने जस्तो छ। यो गर्न भएन। यो यसमा एउटा ध्यान दिनु पर्यो। सम्पत्तिको स्वामित्व हकमा असर नपर्ने भन्ने विदेशी नागरिकता प्राप्त गर्नु अघि निजको नाममा जति सम्पत्ति छ भने पनि बाहिर देशको पासपोर्ट लिनुभन्दा अगाडि भएको सम्पत्तिको हकमा चाहिँ त्यसको चाहिँ केही फरक पर्दैन। आफ्नो चाहिँ डेथ पछि अबुताली सम्बन्धी प्रचलित कानुन बमोजिम हुन्छ भन्ने छ। त्यसैले यो ध्यान दिनुपर्ने चाहिँ हदलाई अलिकति हामीले ध्यान दिनुपर्ने छ। यो चाहिँ अलिकति अजिलो छ। अब यो प्रस्तावित मसौदाको दफा 10 को अर्कोमा चल अचल सम्पत्ति खरिद बिक्री वा अन्य तरिकाले व्यवस्थापन गर्दा, दान वा बकस दिँदा, नामसारी गर्दा वा धितो बन्धक दिँदा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि खरिद वा बिक्री गर्ने वा धितो बन्धक लिने दिने वा अन्य तरिकाले व्यवस्थापन गर्ने व्यक्तिले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र वा परिचय पत्रको प्रमाणित प्रति सहित सक्कल प्रति पेश गरेमा नेपाली नागरिक र निजको नाममा खरिद बिक्री वा नामसारी गर्न सक्ने। यो एउटा दफा तपाईहरुले हुन्छ भने सबैले यो प्रिन्ट गरेर यसलाई समात्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ एउटा प्रस्तावित मसौदामा एकदम ठीक उपयुक्त व्यवस्था एउटा गरेको छ। यो भनेको चाहिँ सिटिजनशिप NRN सिटिजनशिप लिने मान्छे जो चाहिँ सिटिजनशिप एक्ट पास हुने बित्तिकै कसैले लिएको छ न त्यो सिटिजनशिप को कार्डले काम गर्यो छैन भने NRN कार्ड पनि देखाउने बित्तिकै नामसारी गर्नु पर्दाखेरि जग्गाको ट्रान्ज्याक्सन गर्नु पर्दा धितो लिनु पर्दा जे गर्नु पर्दा पनि
त्यो देखायो भने नेपाली नागरिक सर निजको नाममा चाहिँ त्यो खरिद बिक्रीको ट्रान्ज्याक्सनल प्रक्रिया गर्नुपर्छ भन्ने यो व्यवस्था प्रस्तावित व्यवस्था छ। यो प्रस्तावित व्यवस्था चाहिँ जस्ताको तस्तै यो पास हुनुपर्छ भन्ने प्रेसर गर्यो भने यसले चाहिँ अहिलेसम्म सम्पत्तिको ट्रान्ज्याक्सन गर्दाखेरि जे ह्यासलहरू बेहोर्नु परेको त्यो ह्यासलको एन्डिङ हुन सक्छ भन्ने यो प्रस्तावित व्यवस्था। यस्तो व्यवस्था आजको दिनमा भइरहेको एनआरएन सम्बन्धी ऐनमा छैन। यो प्रष्ट व्यवस्था छैन। यहाँ के छ सर्कुलेसन गरे हुन्छ, यो फर्म भरेर लिएर आऊ भन्ने हुन्छ, मालपोतमा जाँदाखेरि अनेक ह्यासलहरू हुन्छ, यो क्ल्यारिफिकेसन छैन, युनिफर्मिटी केही छैन भनिने हुन्छ। परराष्ट्र मन्त्रालयबाट एउटा छैन, यसको क्ल्यारिफिकेसन लिनुपर्छ भन्छन् कसैले कार्ड हो चाहिँ पेश गर्नुपर्छ भने आउँछन्। त्यहाँ त्यो कसैले चाहिँ देखाएर लिनुभन्दा बरु नदेखाइकन पुरानो नागरिकता युज गरेर लिन सजिलो हुन्छ भनेर धेरैले गर्नुपर्ने बाध्यता यस्तो अलि प्रष्ट व्यवस्था नभएको कारणले भएको छ। त्यस कारणले प्रस्तावित ऐनमा भइरहेको व्यवस्थाले चाहिँ मलाई लाग्छ यो काम गर्छ। अब त्यसपछि खास उद्योग व्यवसाय खुला रहने भन्ने अर्को प्रस्तावित छ यो ऐनमा, यो नयाँ ऐनमा चाहिँ यो चाहिँ नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले विदेशी लगानीका लागि खुल्ला गरिएको अन्य उद्योग व्यवसाय अतिरिक्त पशुपन्छी पालन र माछा पालन, मौरी पालन र फलफुलको व्यवसायभित्रको तोकिएको रकममा कम नहुने लगानी गर्न व्यवसाय गर्न सञ्चालन छ। अलिकति छ यसमा चाहिँ खास उद्योग भनेर अलिकति अंकुश लगाउन खोजेको हामीले चलाएको हुनुपर्ने के भने अब एएनएले अथवा एनआरएनका सम्मेलनहरूमा यो खास उद्योग भनेर अंकुश लगाउने भन्दा नेपाली सरह नै नेपाली मूलका व्यक्तिहरूले उद्योग व्यवसायमा लगानी गर्नुपर्ने सक्ने गरी व्यवस्था गर्नुपर्छ भनेर अर्को एउटा प्रेसर गर्नुपर्छ भन्ने मलाई लाग्छ। व्यवसायको अब एफडीआईको कुरा त बाँकी हाम्रो निडाले पछि भन्ने नै छ। त्यसपछि पेसा व्यवसाय सञ्चालन गर्न सक्ने भन्ने अर्को प्रस्तावित व्यवस्था चाहिँ यो कन्सोलिडेट गर्न खोजेको ऐनमा फेरि अंकुश लगाउने जस्तो कहाँ देखिन्छ भने यहाँ चाहिँ थोरै करारमा थोरै समयमा सीमित एरियामा मात्रै कसैले चाहिँ पेसा व्यवसाय आफ्नो स्किल र क्षमता अनुसारको अवसर पायो भने पनि त्यहाँ चाहिँ रोक लगाउने किसिमको व्यवस्था यसमा चाहिँ गरेका छ। यसमा चनाखबारी के गर्नु पर्यो भने खाली राजनीतिक नियुक्तिको अथवा लोकसेवा पास गरेर निजामती सेवामा रहने प्रकृतिका कामहरू बाहेक अरू चाहिँ सेवामा निशर्त आफ्नो चाहिँ दक्षता क्षमता अनुसार अस्थायी रूपको काम गर्न पाउने चाहिँ अवसर खुला हुनुपर्छ भन्ने व्यवस्था चाहिँ संशोधन गर्नुपर्छ। यो आवाज उठाउनुपर्छ हाम्रो चाहिँ एनआरएनहरूले भन्ने मलाई यसमा एउटा थप्नुपर्छ जस्तो लाग्छ। नभए भने पेसा व्यवसाय भने चाहिँ यहाँ त करारमा सर्टेन क्षेत्रमा मात्रै गर्ने भने जस्तो शिक्षाको क्षेत्रमा चिकित्साको क्षेत्रमा कति डाक्टरहरू कति नर्सहरू बाहिर पढेर आएको व्यक्तिलाई यहाँ लाइसेन्सिङ नदिने प्र्याक्टिस गर्न नदिने व्यवस्थाहरू छ। बरु लको चाहिँ त्यस्तो छैन। हाम्रो ऐनले चाहिँ अंकुश लगाएकै छ केही न केही, तर यस्तो लको प्र्याक्टिस गर्नु पनि सानो पर्मिसन लिएर हुन्छ। डाक्टरहरूले पनि मेडिकल डाक्टरहरू संसारमा पढेको हुन्छ, टेक्निकल लाइन त ड्राइभरले गाडी चलाउने त संसारको जुन बाटोमा लगभग उस्तै हो, डाक्टरहरू पनि लगभग उस्तै हो भने हामीले चाहिँ के गरेका छौँ यस्ता अलिकति प्राविधिक विषयका व्यक्तिहरूलाई जसले दक्षता हासिल गरेका छन्, शिक्षा हासिल गरेका छन्, अनुभवी छन्, योग्य छन्, उनीहरूलाई नेपालमा आएर केही गरौँ भन्ने भावना भयो भने पनि ऐनले अलिकति काहीँ न काहीँ रोक लगाएको हो कि जस्तो लाग्छ। त्यसो भएको हुनाले यो प्रस्तावित दफा 13 र 14मा तपाईहरूले प्रेसर गरेर हामी सबैले भन्यो भने हाम्रा सांसदहरूलाई अलिकति धेरै नयाँ पढे लेखेका सांसदहरू हुनुहुन्छ, उहाँहरू मार्फत यो कुरालाई संशोधन गर्न सकियो भनेदेखि एनआरएनले चाहिँ पछि भविष्यमा नेपालमा नि केही गरौँ भन्ने सोच भयो भनेदेखि यसले अवसरको ढोका चाहिँ खोल्न मद्दत गर्छ। अब यति कुरा मैले छोटकरीमा राखिरहँदाखेरि मैले देखिरहेको अब समस्या मैले राखिदिन्छु। मैले हेरिरहेको समस्या के भने यो गैरवैधानिक नागरिकता प्रमाणपत्र लिने प्रक्रिया झन्झटिलो हुन सक्छ। एउटा प्रस्तावित गरिएको यो नागरिकता सम्बन्धी ऐनमा केही झन्झटिलो व्यवस्था त्यहाँ मैले अघि नै इन्सर्ट गरेँ, यहाँहरूलाई देखाएँ। त्यो व्यवस्थामा परिवर्तन गर्नु पर्यो भने के हो भनेर आवाज उठाएर एकदम मोडिफाई गर्न प्रयास गरे भने हुन्छ। जस्तो सबै यो पेश गर्नुपर्ने कुरा, विवरण पेश गर्नुपर्ने, नागरिकता के गर्ने भन्ने कुराहरू कहाँ दिने, 3 पुस्ते खुलाउने, विवरण खुलाउने जम्मै अझ योभन्दा पछिका डेभलप भएर अरू फर्महरू पनि आछ। त्यस कारण यो चाहिँ अलिकति झन्झटिलो हुन्छ। त्यस कानुनले दिने भनेको सुविधा र सहुलियतको दायरा साँगुरो बनाएको छ। सुविधा र सहुलियत संविधानले पनि बुरो छोड दिएको छ। संघीय कानुन अनुसार राजनीतिक अधिकार भन्ने शब्द नभए पनि आर्थिक, सामाजिक, सांस्कृतिक जम्मै भनेको भने बेसिकली हामीले आर्थिक नै हो, अरू सामाजिक र सांस्कृतिक त युनिभर्सल भइ नै हाल्यो। तर आर्थिक अधिकारमा अलिकति सहुलियतमा चाहिँ साँगुरो बनाउने हिसाबको त्यो इन्टेन्सनले ड्राफ्ट भएको, यसमा हामीले चाहिँ ख्याल गर्नुपर्ने होला। अब सम्पत्तिको कारोबार खरिद बिक्री नामसारी गर्ने प्रक्रियामा
अहिले चाहिँ झन्झटिलो र अस्पष्ट नै छ। मैले अहिले भनेको प्रस्तावित मात्रै हो। अहिले चाहिँ यो झन्झटिलो र अस्पष्ट किन छ भने एज अफ टुडे हामी कोही मान्छे कोही जग्गा किन्न जानु पर्यो वा बेच्नु पर्यो भने पनि स्पष्ट रूपमा मजाले म चाहिँ अमेरिकाको सिटिजनसिप लिएको छु, मसँग NRN कार्ड छ, मेरो यो जग्गा बेच्नुपर्छ वा मैले किन्नुपर्छ भनेर मालपोत कारणमा तपाईँ जानु हो भनेदेखि 10 थरीको ह्यासल लगाइदिन्छन्। तपाईँ यहाँबाट स्वीकृति ल्याउनुपर्छ, त्यो कार्ड यहाँ पेश गर्नुपर्छ, यो फर्म भर्नुपर्छ, 75 जिल्लामा तपाईँको सम्पत्ति छ कति ल्याउनुपर्छ, स्वीकृति, यस्तो झमेला छ। यो झमेला कानुनले कल्पना गर्यो भनेदेखि समस्या मात्रै आउँछ, यो सजिलो हुँदैन। यसको यो बाधा हटाउनको लागि कति साथीहरूले मैले सुनि पनि रहेको छु, यो झमेलाबाट चाहिँ पन्छिनको लागि बरु बाहिरको पासपोर्टको आफ्नो डिस्क्लोजरै नगर्ने, NRN को कार्ड पनि डिस्क्लोज नगर्ने, नेपालको नागरिकता पहिलेको छ त्यही प्रयोग गरेर चाहिँ सम्पत्तिको ट्रान्ज्याक्सन गरेको छ। अब यो चाहिँ एज ए लयर मैले चाहिँ के भन्नुपर्छ भने यो त फेरि अब अलिकति लको ब्रेक हो, ब्रिच अफ ल होला। त यसको लागि पनि एउटा आवाज चाहिँ नि ANA मार्फत NRN ले के उठाओस् भन्ने चाहन्छु भने एउटा मात्रै चान्स छ है मैले देख्दाखेरि एज ए लयर। अब हामीसँग सिटिजनसिप एक्ट ड्राफ्टमा छ, पास हुने क्रममा छ। त्यो पास हुनुभन्दा अगाडि एउटा ट्रान्जिसनल एउटा चाहिँ प्रोभिजन राख्यो भने यसलाई स्किप हुने वा यसलाई इम्युन हुने वा यसलाई चाहिँ नि एक्सक्युज हुन सक्ने रिजनेबल ग्राउन्ड एउटा राखिदियो भनेदेखि, एउटा प्रोभिजन राख्यो भनेदेखि आजभन्दा अगाडि ट्रान्जेक्सन गरेका नेपाली नागरिकता देखाएर ट्रान्जेक्सन गरेका धेरै व्यक्तिहरू, कति त यहाँ विदेशमा भएका चाहिँ उहाँ गएर सेटल भएका व्यक्तिको छोराछोरी उहीँका नागरिक हुँदै पनि यहाँ नागरिकता नलिएको, जन्म चाहिँ यहाँ जन्मेका नागरिकता नलिएका 16 वर्षभन्दा अगाडि विदेश गएर बसेका व्यक्तिले यहाँ आएर फेरि नागरिकता ल्याएछन्, उताको पासपोर्ट भइसकेको छ, फेरि नागरिकता लिएका धेरै केसहरू छन्। अब यो तपाईहरुसँग चाहिँ मैले किन शेयर गरे भने म पनि अब धेरै वर्ष त्यहाँ पढ्ने क्रममा बसेको, धेरै साथीहरुसँग यो लिगल कुरा आउने भएकोमा त्यस्तो छ। लिगल्ली गर्न हुँदैन तर प्र्याक्टिकली त्यस्तो भएछ। भोलि समात्यो भने त त्यो त इलिगल होला। त्यसो भने यो कुरा एउटा। अर्को चाहिँ सम्पत्तिको कारोबार गर्दाखेरि हामीले प्रयोग गरेका आजभन्दा अगाडिका वा नेपालको पुरानो आइडेन्टिटी सिटिजनशिप नै प्रयोग गरेर देखाएर प्रयोग गरेको कुरालाई भोलि कसैले उजुर गर्यो भने त्यो त रेकर्डमा छ, डिस्क्लोज भयो भनेदेखि कानुनको दायरामा आउनुपर्छ कि भन्ने कुरालाई पनि मध्यनजर राखेर अहिले एउटा प्रेसर गर्यो भने एनआरएन एउटा म टेक्निकल कुरा भन्दैछु, त्यसको लागि के हुन सक्छ त भने तपाईलाई जिज्ञासा पनि होला। एउटा मात्रै उपाय हुन्छ। नागरिकता सम्बन्धी विधेयक अहिले जुन प्रस्तुत भइरहेको छ संसदमा प्रस्तुत यो विधेयकमा गैर आवासीय सम्बन्धी नेपाली गैर आवासीय नागरिकता दिने भन्ने प्रोभिजनमा एउटा सब प्रोभिजन के राख्न सकिन्छ भने गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र लिनुभन्दा अगाडि लिएका कारोबारको हकमा चाहिँ कुनै कारबाही हुने छैन, कानुनी कारबाही हुने छैन भन्ने किसिमको एउटा त्यो बेलामा डिस्क्लोजर गर्नुपर्ने एउटा चाहिँ पिरियड राख्दै हुन्छ। गैर आवासीय सम्बन्धी नागरिकता लिन आउने व्यक्तिले त्योभन्दा अगाडि भएको कारोबारको पनि डिस्क्लोजर गर्नुपर्छ, त्यो डिस्क्लोजर नगरेमा कानुनको दायरामा आउनुपर्छ भन्ने शब्द क्राफ्ट गर्यो भने सबैभन्दा बेस्ट रिजनेबल त्यो ग्राउन्ड एउटा हुन सक्छ। त्यसो गरेर आवाज उठाउन सकिन्छ भन्ने मलाई लाग्छ। अन्तिममा मलाई चाहिँ गैर आवासीय हैसियत देखाएर त्यो सम्पत्तिको कारोबार यसरी गर्यो भने एउटा प्रयत्न चाहिँ हामीले गर्नुपर्ने, एउटा सिटिजनशिप प्राप्त गर्ने सजिलो उपाय गर्नु पर्यो भन्नु पर्यो। अर्को चाहिँ त्यो योभन्दा अगाडि कारोबार कसैले गरिरहेको छ सम्पत्तिको ट्रान्जेक्सन त्यसलाई स्किप हुने एक्सक्युज हुने एउटा प्रोभिजन अहिलेको प्रस्तावित ऐनमा राखिहाल्नलाई प्रेसर गर्नु पर्यो। तेस्रो कुरो चाहिँ नेपालमा यहाँ भित्रिने कुराहरू, पैसाहरू लिएर जाने कुरा, बिजनेसहरू सञ्चालन गर्ने कुरा र प्रोपर्टीको अबुताली र अंशबाट आउने प्रोपर्टीको त्यो लिमिटेसनलाई अलिकति खुला गर्ने कुरामा चाहिँ ऐनमा संशोधन गर्नलाई पहल गर्ने बेला चाहिँ मलाई लाग्छ यो लास्टै चान्स होला। अब आउने सदनबाट यी दुई तीनटा कुराहरू पारित हुन्छन्। त्योभन्दा अगाडि चनाखो भएर यो अहिले भइरहेको प्रेजेन्ट चाहिँ जटिल चाहिँ समस्या युक्त कानुनहरूमा संशोधनलाई प्रयत्न गर्नुपर्छ होला। मैले देखिरहेको लगभग यति हो। बाँकी टेक्निकली केही कुरा आयो भनेदेखि क्वेसन एन्सरको सेसनमा पनि हामी छलफल गरौँला। कतिपय त मलाई भन्दा धेरै यहाँ साथीहरूलाई पनि अनुभवका आधारमा कहाँ के समस्या छ भन्ने थाहा छ त्यो हामी पछि सुन्ने नै छौँ। मैले यति भनेर अहिले स्टप गरेँ। थ्याङ्क यू डाक्टर घिमिरे। तपाईँको एकदम इन्साइट टेक्निकल लिगल टेक्निकल एनालाइसिस र तपाईँले हामीलाई धेरै कुराहरू सिकाउनु भयो, त्यसको लागि धेरै धेरै हामीले धेरै ज्ञान पायौँ। र अब म हाम्रा साथी उषा शर्मालाई चाहिँ के अरे निदा छ नि हाम्रो मिसेस
निडा डुन-मल्ललाई चाहिँ प्रेजेन्टेसन गर्नलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद लक्ष्मणजी। हाम्रो डाक्टर नारायण घिमिरेबाट चाहिँ नि एकदमै इन्साइट सुनियो। अब यसमा धेरै क्वेसनहरू हाम्रो सुनिराख्नु भएको संसारभरिको साथीभाइहरू सबैजनालाई धेरै क्वेसनहरू मनमा आएको होला। एकछिन होल्ड गर्नुहोस्। अब हामीसँग हुनुहुन्छ मिसेस निता दुन-मल्ल। उहाँ पनि एकदमै हाइली एक्सपिरियन्स्ड हुनुहुन्छ। उहाँले नेपालमा हामी सबै पैसा लिएर जान्छौँ, कसरी इन्भेस्ट गर्ने त? अघि सुनेको जस्तै कहाँ कहाँ अङ्कुश लाग्छ त हामीलाई, कुन हामीले फ्रीली गर्न सक्छौँ, कुनमा हामीलाई अङ्कुश छ, यो बारेमा हामीहरूलाई बताउनुहुन्छ। त्यस्तै उहाँले चाहिँ हामीलाई अब प्रोफेसन, बिजनेस इस्युज र अर्को बिजनेस हाम्रो यो एनआरएन कार्ड लिएपछि हामीलाई के बेनिफिट छ त? एनआरएन कार्ड नहुँदा हामीलाई के छ? एनआरएन कार्ड लिन्छौँ, तर लिएर हामी नेपाल जाँदाखेरि सबैलाई थाहा छ त यो सबै सहुलियत प्राप्त हुनुपर्ने जुन लेखेको कुरा हामीलाई अफिसमा धाउँदाखेरि पाइन्छ त? के छ त त्यसको बारेमा यही कुराहरूमा प्रकाश पार्दै हामीलाई निता दुन-मल्लले सबै उहाँको एक्सपिरियन्स र लिगल इस्युजहरू बारेमा जानकारी गराउनुहुन्छ। आई लाइक टु इन्भाइट मिसेस निता दुन-मल्ल फर योर speech here. Thank you. Thank you, Dr. Isha, for inviting me. Thank you, Lakshman sir, for inviting me. I'll try to keep my presentation as precise as possible. This is obviously mostly related to your economic rights, as have been envisioned in the Constitution of Nepal. So we'll go to slide number 2. My colleague Sujan Shrestha is sharing our slides. So we'll be talking about investment, property, business, and issues related to profession in Nepal. Slide 3. Right. So before we move ahead, we need to understand, and I'll primarily be restricting myself to talking about the law as it is, and not what has been proposed, but what are the benefits you have as on date and how you can access them. In order to be able to access your benefits, you need to understand what category of NRN you are. So there are two kinds of NRNs. Firstly, a foreign citizen of Nepalese origin, as you can see, a person who was a Nepali citizen himself, herself, or their father, mother, grandfather, or grandmother was a Nepali citizen. So now there's a lot of confusion. It's very clear in the law, and on ground there's a lot of confusion, but the law itself is very simple. So if you were a Nepali citizen, or if your father or your mother or your grandfather or your grandmother was a Nepali citizen and is now a foreign citizen, then you are eligible to be a foreign citizen of Nepalese origin. This does not apply to SAARC countries. This prohibition is in place because of national security reasons, because Nepal largely has porous borders with India, and through India the SAARC region. So it's primarily for national security reasons that this exception exists. However, the law is very clear. If you or your father or your mother or your grandfather or your grandmother was a Nepali citizen and have now acquired the citizenship of another country by way of naturalization, or if you have acquired it by birth but your elders had acquired it by naturalization, then you are eligible to be a foreign citizen of Nepalese origin. Now, the second category is a person who has Nepali citizenship but is residing in a foreign country for a minimum of 2 years. Here you will have to show your visa that you've been residing abroad for 2 years. If you have a PR in a particular country, that is also something we can utilize while forwarding your application to the concerned office, government office. So you have to show that you were outside abroad for a business, occupation, or employment. You cannot be a Nepalese diplomat abroad, or you can't be a Nepali student abroad. So as long as you are doing an occupation, business, or employment, if you are on a work visa, so to speak, and you are residing abroad for a minimum 2 years, then you are eligible to be a Nepali citizen residing abroad. So this characterization becomes important when you're making your application.
Also, this difference also is important in relation to several kinds of economic rights, because when you are a Nepali citizen, you are a Nepali citizen. You don't need to you have the same rights as any other Nepali citizen. But if you're a foreign citizen of Nepalese origin, you have a separate category of economic, social, and cultural rights. Next slide. Right. So now we are on investment. Investment is governed by the Foreign Investment and Transfer of Technology Act and its rules. It defines an NRN as a person who holds an NRN ID card. So simply understood, and we will also be discussing this at the later part of this presentation. If you want to assert your rights as an NRN, if you want to exercise your rights as an NRN, it is important for you to prove that you are an NRN. In order to prove you are an NRN, as on date, the only document that will be utilized would be your NRN ID card. It becomes important. For a Nepali citizen to exercise their rights as a Nepali citizen, they need to show a valid citizenship card. Similarly, for an NRN to exercise their NRN rights, they have to show their NRN ID card as on date. Like Narayan sir said, that there is a provision that is going to be introduced in relation to the NRN citizenship. As and when that happens, then that citizenship, NRN citizenship, will be utilized. However, as on date, as on today, you need your NRN ID card. So unfortunately, as on date, the way it is that a foreign citizen of Nepalese origin bringing money into Nepal will be treated as at par with a foreign investor. Now here, another confusion exists that if you're a Nepalese citizen residing abroad and you decide to bring in foreign direct investment, then also you will be treated like a foreign investor, which thematically, frankly doesn't make sense, but that is the law that we have today. And a lot of people do exercise this route to bring in money into Nepal for business purposes. So you can invest. Next slide. A new reform that has been introduced by the government very recently, only a couple of weeks ago, which is the automatic route. Yes, is the automatic route. Now the automatic, earlier what would happen, even now the process for the automatic route is yet to be issued. So what happens is that if you want to bring in your foreign investment, you need to go through a very strict regulatory process. Now this regulatory process also exists because of anti-money laundering provisions, and it is important to have those disclosures. There is no country in the world that doesn't ask for disclosures. So those disclosures do take place. However, what the automatic route does is that it takes away the approval format. So as long as you are disclosing, you are able to bring in the money. The understanding here is that this will be applicable to a minimum of, if your investment is less than 10 crore rupees. However, we are still waiting on clarity from the government in relation to that. In a few weeks, we will have that clarity. Next slide. Right. So you can bring in money in the form of shares, lease finance, loan, technology transfer. Technology transfer is when you have a patent or an intellectual property and you license it to someone else. That is one example of technology transfer. It deals with technical know-how. Shares could be incorporation of a new company, or purchasing the shares of an existing company, or increasing the share capital of an existing company. So these are the various methods through which you can bring in the money. Next slide. Yeah, so when we bring in money, we need to understand two things. As on date, you will have to bring in minimum 2 crore rupees. And you cannot bring in this money in these sectors. So in agriculture, I believe there is this is something that has been retained even in the proposed laws. So we have primary agricultural production sectors, small cottage industry sectors. This is primarily to protect the small industries, the small entrepreneur, the local level people who are engaged in these businesses. So this is to protect them from foreign investment coming in and capitalizing and monopolizing the market. This is not just not permitted for NRNs. This is for foreign investors in general. So this is a protectionist mechanism for small landholders or small business owners.
So we have personal services such as tailoring, driving, hair salon, industry, manufacturing, arms, ammunition, bullets. This is a national security reason. Can we please mute? I believe there's some disturbance in the background. Yeah. Sati, Puru sir, can you mute please? Nida, you can continue. All right. So, yes, so we have industry, manufacturing, arms, ammunition, bullets. The reasoning for this is national security, real estate, retail, internal courier service, local catering services. Excuse me, एकचोटि तपाईहरु कृपया फोनमा कुरा नगर्दिनुस् न विजयजी अनलाइनमा कुनै काम गरी कुरा गरिरहेछ उहाँलाई गर्नुस् न म्युट गर्न अनुरोध गर्नुस् न Okay, sorry for that. No, that's all right. So I think we can move from our side. We'll just quickly. Now. Yeah, it's fine. All right. Okay, so then we have real estate, retail, internal courier services, local catering services, etc. As we know, foreigners can't hold property in Nepal. We'll also be discussing this later. Travel agency guide, rural tourism, including homestay, etc., mass communication, media, motion picture of national language, management, acting, so on and so forth. And there are various policy considerations as to why these restrictions exist, because and they're not just for foreign citizens of Nepalese origin, they're also for foreign investors in general. Next slide. Right. So that is the brief on investment. If anybody has any questions, please note them down separately. I'd be very happy to answer them for you. Now we have property laws. In this, we are going to talk about acquisition and transfer. Acquisition takes place in the following ways. You either purchase, or you inherit, or you mortgage. I believe largely everybody's concern will be about purchase and inheritance. That's the most common question we also get in practice. Then transfer is selling, and donation or gift. So purchase, inheritance, selling, donation, and gift ends up being a very large chunk of the queries that we get from the clients. Next slide. Right. So the land ceiling has already been spoken about. I will not be repeating this. One-time land purchase approval from the Ministry of Foreign Affairs. Now, this is something that has caused a lot of on-ground practical issues for a lot of people. One example which we've recently seen within our firm has been that, say, for example, somebody was buying 1.5 ropani of land in Kathmandu Valley, and they got the approval for 1.5 ropani of land. Subsequently, they wanted to purchase 0.5 ropani within the ceiling limitation. However, the Ministry of Foreign Affairs refused, saying that you should have applied at that time itself, and it's only a one-time land purchase approval. So although the person had not hit the ceiling, although the law provides that they have a right to have at least 2 ropanis of land in Kathmandu Valley, the concerned person was not able to exercise this right. Now, this obviously creates a situation where bureaucratic practice and our legislative intent is not matching, and usually that is when the judiciary comes in and is able to protect the rights of people. However, in this case, the person did not pursue this matter forward. So this is a big problem that we see in our practice, is that the law will intend for something to happen. However, the bureaucratic practice is susceptible to change of mind and perception. So constantly there's a requirement to go and explain this, and essentially the first fight for your cause happens at the time of registration itself. So I'm sure this is something that a lot of you have faced as well. Next slide.
Right. So inheritance, now this is very interesting. Again, we go back to why your NRN ID card is important. Inheritance, now if you're a Nepalese citizen residing abroad, there is no issue of inheritance. You have your Nepali Nagrikta, it's a valid Nepali Nagrikta. There is no question as to that citizenship. You can access your inheritance rights, your property rights through that Nagrikta Patra. However, for foreign citizens of Nepalese origin, they necessarily are act uses the word NRN citizenship, but as has been discussed earlier, the NRN citizenship is yet to be implemented. So then there is a problem of registration. What do we use? Do we use the NRN ID card? What do we explain? How do we go about explaining to the on-ground officers? And your NRN ID card is what has been used in most cases. This is legally acceptable as well. There are no issues in terms of validity of title that could arise if you have used your NRN ID card. So your NRN ID card is your safest bet as on date. A foreign citizen, FCNO, foreign citizen of Nepalese origin, can inherit, but in order to put their names on the record and the title deed, they will have to show their NRN ID card. And next mod, accept inheritance for FNCO's property by FNCO with right. So this is rather technical. We'll go back to explaining it later, but I think we are constrained that we have little time right now, so I'm going to be precise. Next is mortgage to NRN with NRN citizenship approval. So if there's a mortgage that takes place, then you require approval from government of Nepal. You need to show your NRN ID card. As on date, the document utilized is your NRN ID card. Now, remittance is a big and a huge issue, and I'm going to leave that to the question and answer round. What we understand as repatriation. Repatriation takes place when you've invested money, and in terms of the Foreign Investment and Transfer of Technology Act, you can take back your profits and the capital amount invested very easily if you're showing your audited accounts, if your tax has been paid. So this is a very streamlined process. Sometimes it takes a lot of time for XYZ reason. However, it's provided in the law and it's very streamlined. So that you can access. However, if you have inherited some property and you want to sell that property, how do you remit the money back to your home country? Now that you're a foreign citizen, your home country would be the country where you are residing, where you are a citizen of. The issue here is, how do you take this money to your home country? Now, this is something that has not been envisioned. This is something that we don't have a process for. The NRB would be the governing body that will come up with this. My suggestion here would be to have conversations with the NRN Association. It is a statutory body that is recognized by the law, and to have them speak to the authorities who would need to bring about a change in relation to this, because this is a big problem, and I'm certain a lot of you are facing the same. Next slide. Yes. So as we spoke earlier, you can bring in your foreign direct investment. You can start your business through foreign direct investment. Either you incorporate a new company or a joint venture company, or do a share purchase. Now, if you've invested in this company, the manner in which you can invest in this company is either you do it individually in your name, or you do it through a company where you have more than 50% shares. So you need to show that you have more than 50% shares in the company that is investing in the Nepalese company. And once you've invested, you can hold a senior management position in such a company. Another way to work in Nepal is to get a work permit from the Department of Labor. And in order to get a work permit from the Department of Labor, you need to get a recommendation and approval from the Department of Industries and the Ministry of Home Affairs. These are bureaucratic requirements which are a part of our public policy as on date. This is something that should ideally be subject to conversation and dialogue between the stakeholders, including yourself and the government, to see how this can be improved further, because it creates a lot of on-ground issues. Now, that is because the line ministry for the Department of Labor
is the Ministry of Labor. The concerned act is the Labor Act. The Labor Act has provided a process for when foreigners are employed by a company, and that process has to be adhered to. Now, if simply an NRN can get a job with the permission of the DOI and Ministry of Home Affairs, then the question that arises here, although you are also maybe holding a senior management position in your own FDI company, the issue that arises here is that when you are getting employed and you are trying to access your employment benefits such as social security fund and other gratuities, citizens investment trust, so on and so forth, your approval from the Department of Labor in relation to the appointment of a foreigner is sought, which becomes very difficult. So again, this is something that should be discussed and taken forward in a way that it makes everybody's lives easy. Frankly, the government benefits from it, the state citizens benefit from it, our NRNs also benefit from it. Yeah, Prabhatji, will come to your question. Then the next point to keep in mind is your visa requirements. Next slide, Sujan. Yeah, so visa. One is a work visa. The other is normally for all NRNs, regardless of whether or not you've put FDI, you've put money in or not. You have your NRN ID card. That is your most important document to prove your identity as an NRN. Obviously, the concerned officers also need proof of what you're saying, and they cannot process things just going by your good word. That is why your NRN ID card becomes important even for the person processing your request. So you go to immigration, you apply for a tourist visa on the spot, you utilize your NRN ID card, you will get a tourist visa for up to 150 days. This is free of charge. Once you have it, if you intend on staying longer, then you can get an NRN visa after making an application to the Department of Immigration. And you can also do this for your immediate family that is residing with you. Now, this is valid for the duration of your NRN ID card. So if your NRN ID card is expiring in 6 months, they'll only give it for 6 months. However, if you have your NRN ID card, say for example, 10 years, where there is a provision for this, you can get it for a maximum of 10 years, but you would need to keep on renewing it annually. This again is free of charge. This is one of the rights that has been guaranteed to you by the federal law, which you may exercise. Next slide. Right. Lastly, what are the benefits? We've spoken about the benefits throughout this presentation, but generally here's a collation of all the benefits that you have. You are able to access your property rights, your inheritance rights. You are able to hold assets with the help of your NRN ID card. You get free visa facilities. First your tourist visa, then your NRN visa. Your identity, and this is the most important, your identity or as an NRN is proved on record with the help of your NRN ID card. You know, if you're driving a car, you don't say, I know how to drive a car and I will drive it. You show your driver's license and show that you are authorized to drive this car. Correct? So it's the same logic. You will have to necessarily get your NRN ID card in order to access your NRN rights. You have the right to open a bank account in convertible foreign currency, your NRN accounts, your investment accounts. You are eligible to make investment in convertible foreign currency, provision to repatriate proceeds of investment out of Nepal in convertible foreign currency, rights to establish industry, business, and enjoy the same. So these are largely the benefits of your NRN ID card. Next slide. Yes. So thank you. And I think we can open the floor to questions now. Thank you. Thank you, Mrs. Nida Doon-Malla. Thank you for the insight. And thank you, Dr. Naravan Ghimire also. Both of you gave us detailed insight. And I already see a lot of questions coming out in the chat. And our Khagendra Adhikari ji अघिदेखि नै हात उठाइराख्नु भएको छ. म पहिला क्वेसन खगेन्द्र अधिकारी हाम्रो ANA को भाइस एक्स प्रेसिडेन्ट एन्ड करेन्टली ट्रस्टी उहाँलाई चाहिँ म फर्स्ट क्वेसन राख्नको लागि अनुरोध गर्दछु. र अनि अहिले चार्टमा मैले धेरै क्वेसनहरु देखिरहेको छु. एउटा म
बिस्तारै त्यसमा आउँछु टाइमले भ्याए एउटा प्रश्न सुरु गर्नुभन्दा अगाडि चाहिँ लेट्स गिभ देम अ बिग राउन्ड अफ अप्लज फर देयर आउटस्ट्यान्डिङ प्रेजेन्टेसन्स। ल अब ओपन क्वेसन खैन्द्रजी अनम्युट गर्नुहोस् न नि क्वेसन्स। तपाईँ अनम्युट हुनुहुन्न। म्युट हुनुहुन्छ। सबैजनालाई नमस्कार र कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। एसोसिएसन अफ नेप्लिज इन द अमेरिका ANA को तर्फबाट तपाईहरुलाई भर्खरै गएको नयाँ वर्ष, भर्खरै सुरु भएको नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र मेरो परिचय डाक्टर उषा शर्माले भनिसक्नु भएको छ। म खगेन्द्र अधिकारी वाशिंटन DC मा बस्छु। 2006 म लगभग 26 वर्षदेखि वाशिंटन DC को निवासी रहेको छु र नेपालको चाहिँ म झापा निवासी हुँ र म भर्खरै निवर्तमान प्रेसिडेन्ट ANA को र वर्तमान चाहिँ म बोर्ड अफ ट्रस्टीमा रहेर कार्यरत गरिरहेको छु। र यहाँ चाहिँ एटर्नी एट ल डाक्टर नारायण घिमिरे र एटर्नी एट ल निदा दोन-मल्लले यो हाम्रो जुन नागरिकताको इस्यु नेपालको सन्दर्भमा गैर आवासीय नेपालीहरू जो विदेशमा रहनुहुन्छ, लगभग 80 लाख भन्दा बढीको संख्यामा मानिसहरू विदेशमा बसिरहेको र नेपाल सरकारले यसलाई उत्पत्तिदेखि नै अहिलेसम्म नेग्लिजेन्सीको रूपमा लिएको र यसलाई चाहिँ के भनेदेखि यो मुद्दालाई टुङ्ग्याउन नसकेको अवस्थामा हामीहरूले यसरी चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुमबाट र हामीले चाहिँ भौतिक रूपमा पनि यस्ता कार्यक्रमहरू गरेर जनमानसमा चाहिँ के कस्ता चाहिँ प्रविधिहरू कानुनले प्रावधान गरेको छ र यो व्यवस्थामा नेपाल सरकारले अब गर्नुपर्ने काम के हो त गैर आवासीय नागरिकहरूको लागि भन्ने बारेमा छलफल गरिरहेको कुरा तपाईहरुलाई सर्वविदित छ। र उहाँहरूले अहिले दुईजना एटर्नी एट लले आफ्ना कुराहरू क्ल्यारिटीमा स्पष्ट हुने गरी भनिसक्नु भएको छ र म उहाँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र यसै सन्दर्भमा म समयलाई लामो नगरी म डाक्टर नारायण घिमिरे एटर्नी एट ललाई एउटा प्रश्न सोध्न गइरहेको छु। मेरो प्रश्न के छ भने हजुरलाई जन्मसिद्ध नेपाली नागरिक बाबु र छोराको उदाहरण दिँदैछु। बाबुले 2063 को अन्तरिम संविधान भन्दा अगाडि अमेरिकाको नागरिक बने, छोरा 2063 को संविधान पछि अमेरिकाको नागरिक बने, तर दुवैले नेपाली नागरिकताको निरन्तर प्रयोग गरिरहे भने नेपालको कानुन बमोजिम दुवैलाई एउटै नियम लागू हुन्छ कि फरक नियम लागू हुन्छ? कानुन त स्पष्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै यहाँ सबै नेपाली भाषामा चाहिँ के भनेदेखि सबैजनाले चाहिँ यो विषयलाई चाहिँ स्पष्ट रूपमा बुझिरहेको र संसारमा बसेका नेपालीहरूले पनि अहिले हाम्रो ANA को फेसबुक पेजबाट हेरिरहनु भएको हुनाले मलाई लाग्छ नेपाली भाषामा भन्दाखेरि सबैले बुझ्नुहुन्छ भन्ने ठानेर मेरो प्रश्न निदा दोन-मल्ललाई एटर्नी एट ल निदा दोन-मल्ललाई पनि यदि उहाँले नेपाली बुझ्नुहुन्छ भने म नेपालीमा प्रश्न राख्छु र यदि उहाँलाई पछि गाह्रो भयो भने मैले अङ्ग्रेजीमा पनि ट्रान्सलेट गर्नेछु मेरो प्रश्नलाई। र उहाँलाई मेरो प्रश्न छ नेपाली नागरिकता सम्बन्धमा हालैको नेपालको सर्वोच्च अदालतको संवैधानिक इजलासबाट रवि लामिछाने नागरिकता प्रकरणको मुद्दामा भएको फैसलाले विदेशी मुलुकको नागरिकता लिएको बखतमा भइरहेको नेपाली नागरिकता नेपाल सरकारलाई पुनः फिर्ता बुझाउनु पर्छ भन्ने निर्णय त गरेन नि, होइन? यदि आफूसँग भइरहेको पुरानो नेपाली नागरिकता फिर्ता नबुझाए के हुन्छ? थ्याङ्क यू। सबैजनालाई अगेन शान्तपूर्ण रूपमा सुनिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। सर यो प्रश्न मेरो लागि थियो कि डाक्टर घिमिरेलाई? मैले दुईटै प्रश्न मेन्सन गरेँ। पछिल्लो चोटि गरेको प्रश्न हजुरको लागि थियो र अघिल्लो चोटि गरेको प्रश्न मैले चाहिँ डाक्टर नारायण घिमिरेलाई गरेका थिएँ र यहाँहरूले चाहिँ आफूलाई चाहिँ जसरी सजिलो हुन्छ आफ्नो प्रश्नको जवाफ अगाडि पछाडि पारेर दिनुभए पनि केही समस्या नहुने म जानकारी गराउँदछु। धन्यवाद। Nida? Yes, sir. No, please go ahead, sir. Okay. होइन, खगेन्द्रजीले एकदमै प्र्याक्टिकल सटिक प्रश्न भन्दा नि यो जिज्ञासा राख्नुभयो। धेरै धेरै धन्यवाद। दुईटै लगभग सिटिजनसिपसँग सम्बन्धित छ। मलाई लाग्छ निडाले र मैले भन्ने
जवाफ चाहिँ नि सुप्रिम कोर्टको फैसला, त्यसपछि हामीसँग भएको एक्जिस्टिङ लको आधारमा भन्ने होला। तपाईले अघि नै संविधान फरक फरक मितिमा लागू भइरहेको क्रममा विदेशको सिटिजनसिप लिएका बाउ छोराहरूको बारेमा उनीहरूले नेपालको नागरिकता चाहिँ प्रयोग गरिरहे विदेशको चाहिँ नि पासपोर्ट पनि ल्याएको थिए भन्ने जस्तो मलाई खैदरेजी होइन त, त्यसमा के हुन्छ भन्ने कुरा तपाईले भन्नुभयो। अब संवैधानिक व्यवस्थामा त तपाईले भनिहाल्नुभयो, अब के भन्छ संविधानमा पटक पटक फेरि के भयो। अब यो चाहिँ संविधानले एड्रेस गर्ने होइन, नागरिकता ऐनले एड्रेस गर्ने। अब एज ए लयरको हिसाब तपाईँलाई एडभाइस, तपाईँको जिज्ञासा एकदमै यो धेरैलाई पर्या पनि होला के होला, नागरिकता ऐनले भन्ने विषय हो। नागरिकता ऐन नै हामी कहाँ चाहिँ गैर आवासीय नेपाली सम्बन्धी नागरिकता ऐन नै बनेन। एक, त्यसो भएको हुनाले गैर आवासीय नेपाली नागरिकता ऐन नै नागरिकता सम्बन्धी ऐन नै नबनेपछि विदेशको नागरिकता लिइसकेपछि अब नेपालको नागरिकता प्रयोग गरिरहँदा केही काम कारबाह प्रयोग गरिरहँदा के हुन्छ भन्ने कुरा आयो भने चाहिँ त्यतिखेरको नागरिकता ऐनले कारबाहीमा कसैले उजुर गरेछ, कारबाही गर्यो भने 1 वर्षदेखि कति सजाय हुने भन्ने 5 वर्षसम्मको छ सजायको व्यवस्था छ त्यस्तो। तर सजाय मात्रै भनेर नहुने छ। मैले आज यो तपाईहरुसँग छलफलको क्रममा उत्रिनुभन्दा अगाडि फेरि यो हामीसँग अहिले भएको एक्जिस्टिङ नागरिकता त्यो कसुर चाहिँ के हो भन्ने कुरा अहिले जसरी चाहिँ नेपालीहरूले अहिले मैले एकजनाले प्रश्न पनि राख्नु भएको छ, उहाँलाई पनि यहीबाट भन्दैछु। प्लेनको टिकट किन्दा र सम्पत्ति ट्रान्ज्याक्सन गर्दाखेरि नेपालकै नागरिकता देखाउने चलन गरिरहन्छन् भने अहिले पुरुषोत्तम भण्डारीजीले जस्तो लाग्छ मलाई, परशु भण्डारीजीले। त्यो मैले भनेको के होइन, असजिलो भएर उहाँले त्यसो गर्नु भएको छ केही मान्छेले भनेको। मैले तपाईहरु यो क्लोज सेसन भएको हुनाले एउटा प्र्याक्टिकल्ली कुरा के भने असजिलो के भने ब्युरोक्रेटिक ह्यासल भएको हुनाले बरु नेपालको नागरिकता छँदैछ त्यागेको छैन, त्यही देखाएर प्रयोग गर्ने भनेको छ। त त्यसो गर्यो भने के हुन्छ भनेर हेर्दाखेरि त्यसरी यसरी चाहिँ नागरिकता प्रयोग गर्यो भने के हुन्छ भने स्पष्ट कानुनी सजाय छैन। तर कहाँ तानिन्छ भनेदेखि त्यो त इलिगल हो नि। अब एकातिरको नागरिकता भइसकेपछि अर्कोतिरको नागरिकता आफ्नो पहिलेको नागरिकता देखाएर गर्नु भनेको त स्वत रूपमा कानुनको चाहिँ उल्लङ्घन गरेको भन्ने हो। तर त्यस्तो उल्लङ्घन गर्नलाई नि अहिले हामी कहाँ नेपालमा भएको नागरिकता सम्बन्धी ऐनको व्यवस्थालाई कहीँ न कहीँ झिनो थिन व्यवस्था समातेर उजुर हुन सक्छ, कारबाही हुन सक्छ। धेरै ठुलो कारबाही नहोला, कारबाही हुन सक्छ। त्यसको एउटा स्किप हुनको लागि चाहिँ अहिलेको प्रस्तावित ऐनमै हामीले जोड गरौँ भन्ने एउटा कुरा खैदरेजीले भन्नुभएको नि त्यही हो। त्यसको त उपचार कसैले उजुर गरेछ भने मिसयुज गर्यो वा के गर्यो, झुटो विवरण दियो भनेर उजुर गरेछ भने 1 वर्षदेखि कति सजाय हुने व्यवस्था अहिले पनि त कसले उजुर गर्न जाने, एक सजाय चाहिँ हुन्छ। तर म असजिलो चाहिँ कहाँ देख्छु भने तपाईले त्यो विदेशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता देखाएर प्रयोग गरेको भए यस्तो हुन्छ भन्ने कानुनी व्यवस्था चाहिँ त्यो कसुरको व्यवस्था चाहिँ छैन। त्यो के गर्दा उल्लङ्घन हुन्छ भने स्पष्ट व्यवस्था छैन। तैपनि नागरिकता जस्तो विषयमा तानिए भने शत्रु लाग्यो भने उजुर गरे पनि हुन सक्छ। त्यसो भएको हुनाले बरु बस्ने सबैलाई उपाय के भने अहिले पनि मैले भने यो व्यवस्था चाहिँ कानुनमै अहिले नागरिकता सम्बन्धी ऐनमा संशोधन हुन लाग्दाखेरि यो एनआरएन सम्बन्धी नागरिकता प्राप्त हुने व्यवस्था नागरिकता ऐन भइरहँदाखेरि एनआरएन सम्बन्धी नागरिकता लिँदाखेरि नै डिस्क्लोज गर्नुपर्छ, सबै कुरा बुझाइदिनुपर्छ भन्ने एउटा चाहिँ ट्रान्जिसन पिरियड राख्यो भने सबैभन्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अर्को मलाई लाग्छ निडातिर पनि गएको त्यो इन्ट्रेस्टिङ मुद्दा रविजीको मुद्दाको हकमा चाहिँ सठिक उत्तर छ। यसको बारेमा चाहिँ मैले सुप्रिम कोर्टको फैसला आइसकेपछि नि मैले एउटा मिडियामा बोलेको थिएँ। मलाई कसैसँग चिन्जान थिएन, मलाई चित्त नबुझेको फैसलासँग असहमत राख्न पाइन्छ, हामी लयर यसै पनि राख्ने नै भयौँ। मैले के भन्थेँ 2075 सालमा रवि लामिछानेले अमेरिकाको पासपोर्ट त्यागेको घोषणा गरेका छन्, सबैलाई थाहा छ, घोषणा गरे रहेछ। अमेरिकाको पासपोर्ट मैले त्यागेँ भनेर काठमाडौँ भएको अमेरिकन एम्बेसीमा सिटिजनसिप उताको पासपोर्ट बुझाएको रेकर्ड बाहिर पब्लिकमा आइसकेपछि उनी त्यो दिनदेखि त अमेरिकाको सिटिजन त भएनन्। यो त अमेरिकाको ल अनुसार त अमेरिकन सिटिजन नभइसकेपछि कहाँको सिटिजन हुने भन्ने एउटा प्रश्न अहिले पनि सुप्रिम कोर्टले दिनुपर्छ भन्ने मान्छे कानुनको क्षेत्रमा म एक्लो छु। म एकजना छु, मभन्दा पछि अरू। मैले चाहिँ कानुनको अध्ययन र अनुसन्धान गर्ने हिसाबले म रविको पक्ष वा विपक्ष भने सर्वोच्च अदालतले के चाहिँ भन्नु पर्यो भने 2075 सालदेखि अदालतले फैसला गरेर नागरिकता त्यो लिनु भनेको मिति सिडिओ कार्यालयमा फेरि अर्को नागरिकता रिभाइभ, त्यही नागरिकता रिभाइभ गरेको दिनसम्म रवि लामिछाने यो संसारको कुन देशको नागरिकता भयो त भन्ने कुराको प्रश्नको उत्तर त्यो फैसलाबाट आएन भन्छु म। यो के हो भने यो ह्यासलहरू कहाँ के हो नि थाहा छैन। रहेको कानुनको चाहिँ के थियो भने कानुनले चाहिँ छोडेर मात्रै हुँदैन, त्यो छोडिदिनुपर्छ।
छोडेको निश्चय ल्याएर सिडिओ कार्यालयलाई बुझाउनुपर्छ भन्ने प्रोसिड्युरल एरर चाहिँ भएकै थियो। त्यो प्रोसिड्युरल एरर त सब्स्टेन्टिभ एरर त होइन। हेर्नुहोस् है, कानुनको भाषामा सार्वभौमिक रूपमा त कानुनको आफ्नो कुरा गरिसकेछ, तर एउटा प्रोसिड्युर त्यो पुरा नगरेको मात्रै कारणले सम्पूर्ण गयो भन्ने हिसाबले गरे हुनाले अब यो अदालतको फैसला चाहिँ के गर्यो भने छोडिदिएर मात्रै हुँदो रहन्छ, नागरिक भइदो रहन्छ। त्यसरी त्याग्यो भनेदेखि त्यागेको निशा ल्याएर कोही नेपालले उताको विदेशको चाहिँ त्यागेर यहाँ लिनु पर्यो नि, त्यो त्यागेको निशा चाहिँ सिडिओ कार्यालयमा जहाँ आफूले नागरिकता लिएको त्यहाँ ल्याएर बुझाएको एउटा चाहिँ रेकर्ड गर्नुपर्छ भन्ने त्यो प्रोसिड्युर जुन कुरा लेखेको थियो ऐनमा त्यसलाई समातेर सर्वोच्चले गरेको अवस्था हो। अब अरूको पनि हकमा कसैलाई लाग्यो भने यसले चाहिँ अलर्ट चाहिँ के गरेर यति चाहिँ गर्नुपर्ने रहेछ, नभए अनागरिक हुने रहेछ, बिचको कारोबार बदर हुने रहेछ, चुनाव जित्या पनि बुझाउँदो रहेछ पद भन्ने भयो भने कारोबार बदर हुँदो रहेछ भन्ने बुझ्नुपर्ने भयो भने मैले देखेको चाहिँ यो दुईटा कुरा यस ख्याल गर्नुपर्ने सन्देशहरू दिएको छ। धन्यवाद डाक्टर नारायण। दिना, would you like to No, I think no, I'm going to refrain myself from speaking about political matters. However, I believe there was a question that was directed at me. Adhikari sir, the first question was for me. Yeah. First question is for you. Yes. Okay. Let me tell you again. नेपाली नागरिकता सम्बन्धमा हालैको नेपालको सर्वोच्च अदालतको संवैधानिक इजलासबाट रवि लामिछाने नागरिकता प्रकरणको मुद्दामा भएको फैसलाले विदेशी मुलुकको नागरिकता लिएको बखतमा भइरहेको नेपाली नागरिकता नेपाल सरकारलाई पुनः फिर्ता बुझाउनु पर्छ भन्ने निर्णय त गरेन नि, होइन र? यदि आफूसँग भइरहेको पुरानो नेपाली नागरिकता फिर्ता नबुझाए के हुन्छ? That's all. All right. So, so your question is, I think, is better answered by an immigration lawyer in your concerned country. That if you have not, forfeited your Nepali citizenship, I mean, I believe the in the eyes of the law across the world, and I'm not going to look at the political aspect of things. Supreme Court judgment is what it is. It's a Supreme Court judgment. It's not a political statement. It is the law as it is, which is what we in even law school study as the analytical school of jurisprudence. It's law as it is. It's Sara Khoper, so to speak. It is what it is, and this is something that is practiced across the world. It's not just specific to Nepal. It's very easy to politicize an issue. However, if you look at it for what it is, if you are not authorized to use a document and you use it, then you are using an unauthorized document. Now, different countries deal with it in different ways. That depends on the laws of that country. So I feel your question will be better answered by an immigration lawyer in wherever this is relevant. Thank you so much. Thank you. एउटै सेन्टेन्समा भन्नु पर्यो भने म अझ द्रोणजी म भनौँ है, खगेन्द्रजीको एकदम पुतु। अहिलेको नेपालको कानुन अनुसार तपाईले अमेरिकाको अथवा कहीँको पासपोर्ट लिएपछि नेपालको सिटिजनशिप बुझाउनु पर्छ भन्ने म्यान्डेटरी व्यवस्था गर्दैन, नम्बर 1। किनभने जुन देशमा तपाईले सिटिजनशिप लिनुहुन्छ त्यो देशले यदि ड्युअल सिटिजनशिप अलाउ गर्ने कानुनी व्यवस्था छ भने तपाईलाई आफ्नो देशको त्यागेर भन्दैन। एक, त्यसो नभनेको हुनाले अमेरिका, क्यानाडा, बेलायत अथवा अस्ट्रेलियामा हुने दोहोरो सिटिजनशिप हुने देशहरूमा भएका नेपालले त्यहाँको पासपोर्ट लिँदाखेरि नेपालको नागरिकता बुझाउनु पर्ने त्यहाँको लले म्यान्डेटरी गर्दैन, नम्बर 1। एज अफ टुडे नेपालको जो सिटिजनशिप एक्ट जुन छ पास नभएको त्यो ऐनले पनि तपाईले यहाँ बुझाउनु पर्छ भन्ने म्यान्डेटरी गर्दैन। अब यसमा रिलेट के गर्छ, अहिले प्रस्तावित ऐनमा चाहिँ तपाईले NRN सिटिजनशिप लिन आउनु पर्दाखेरि चाहिँ त्यो बुझाउनु पर्छ भन्ने व्यवस्था प्रस्ताव गरेको छ। स्पष्ट चाहिँ यो छ व्यवस्था। अब चाहिँ धन्यवाद दुवैजना एटर्नी एट ललाई र यो कार्यक्रम एकदम कार्यक्रम र यसमा चाहिँ के भन्दाखेरि यो कार्यक्रमको परिकल्पनाकार हाम्रो डाक्टर द्रोण रसाली, उहाँ चाहिँ बोर्ड अफ ट्रस्टी हुनुहुन्छ एएनए को, र उहाँले एएनए को बोर्ड अफ ट्रस्टीको मिटिङमै राख्नु भएको र एक्जिक्युटिभ कमिटीले यसलाई चाहिँ फलोअप गरेर यो कार्यक्रम आज आयोजना गरियो। र डाक्टर द्रोण रसालीले डाक्टर नारायण घिमिरेको नामै लिएर भन्नुभएको थियो र आज चाहिँ एटर्नी एट ल निदा डोन-मल्ल समेत जोडिएर यो कार्यक्रम गर्दाखेरि तपाईहरु सबैलाई खुसी व्यक्त गर्दछु र द्रोण दाइलाई हार्दिक आभार प्रकट गर्दछु। थ्यांक यू सो मच। धन्यवाद। अब
अब यसो गरौँ किनभने अब खासै हाम्रो 11 बजेसम्म हो यदि साथीहरू यहाँ चाहिँ उपस्थित हुन्छ भने यो इम्पोर्टेन्ट पनि भएको हुनाले हाम्रो क्वेसन चाहिँ अझ यहाँ 4-5 जनाको हात उठाएको देखियो यसमा चाहिँ मैले के भन्न चाहन्छु भने कृपया तपाईँहरूले क्वेसन सोद्धाखेरि आफ्नो नाम र आफ्नो ठाउँ र कुनै पनि सल्युटेसन नगर्नु फर्मल सल्युटेसनहरू चाहिँदैन किन ब्याकग्राउन्ड नदिनुहोस् किनभने धेरै क्वेसनको एड्रेस गर्न सकिन्छ त्यसैले कृपया अहिले म यो हात उठाएको क्रमिकताको आधारमा चाहिँ म अहिले डाक्टर दया साक्यलाई चाहिँ आफ्नो क्वेसन राख्न चाहिँ अनुरोध गर्दछु। धन्यवाद सबैलाई। म दया साक्य पोर्टल्यान्ड ओरेगनबाट बोल्दैछु र म चाहिँ नेपाली एसोसिएसन ओरेगनको प्रेसिडेन्ट पनि हो अहिलेको हाल। यो क्वेसन चाहिँ जनरली सबैलाई नै काम हुने खालको हो किनभने फेसबुक लाइभमा 75 यहाँ चाहिँ जुममा 75 जना र बाँकी चाहिँ फेसबुकमा हेर्नु भएको छ। यो चाहिँ एकदमै जेन्युन टपिक भएकोले गर्दाखेरि मैले यो प्रश्न राखिरहेको छु। विशेष गरेर हामी यत्रो समय बिताएर यहाँ यति थुप्रो कुराहरू चाहिँ गऱ्यौँ र यसको उपलब्धि नेपालका कानुनविदहरूले चाहिँ सुन्ने हो कि होइन, उनीहरूसँग चाहिँ हाम्रो चाहिँ सरोकारको कुराहरू चाहिँ कानसम्म पुर्याउने खालको चाहिँ यो कार्यक्रम हो कि होइन, एउटा कुरो चाहिँ त्यो भयो। यदि हुने हो भने चाहिँ हाम्रो ग्रिभेन्सेसहरू चाहिँ उहाँहरूले सुनिदिनु पर्यो, त्यही अनुसार चाहिँ कार्यान्वयन गर्नु पर्यो। यदि नहुने हो भने चाहिँ यी सबै कामहरू गरेर चाहिँ पनि अब टाइम मात्रै खेरो जाने हो भने त गरेर के फाइदा हो, एउटा चाहिँ कुरो जेनरल क्वेसन भयो। अनि अर्को जेनरल क्वेसन चाहिँ यो एनआरएन रिलेटेड हो। So maybe I may have to speak in English also to make sure that everybody who is speaking around the world, seeing around the world, they may understand that if somebody is not speaking Nepali, तर उनीहरू still they are NRN है। त्यही भएकोले गर्दाखेरि चाहिँ जुन चाहिँ अब नेपालको कानुन अनुसार चाहिँ हामीले गैर आवासीय नेपाली भनेर चाहिँ 3टा वर्ड प्रयोग गरिरहेछ। So me as a linguist, so I analyze most of the word used in general public and also in a legal way and also in administrative way. गैर आवासीय नेपालीलाई हामीले why are we need to call NRN? Number one question. किनभने NR means represents the non-resident Nepali. Non-resident Nepali भनेर चाहिँ हामी नेपाल भित्र गएपछि मात्रै हुन सक्छ। When we go to Nepal, we are non-resident Nepali. I respect that. We go to Pasupati, the non-Hindus are not allowed. त्यस्तै भने जस्तै हो हामी चाहिँ non-resident Nepali भयो। तर we are the resident of the foreign country. How do we have to represent ourselves in our country where we are living and we are the non-resident? It looks so unclear to me. So if anybody can answer on this question, I'll be happy to see that. Thank you very much for this program. Hopefully everybody watching from around the world, please listen. Gair Avasya Nepali does not represent the non-resident of that country where they are residing. That's all. Thank you. Do you want to say something? Anybody can answer, please. Either both of you, either Nida or Karindraji or maybe No, either Dr. Narayan or Nida ji. Oh, sorry. I'll take this question. So I understand the thematic issues that are coming from this, and also it ends up creating issues as to identity as well. Now these are, like you correctly pointed out, NRNs are also people. Somebody's grandmother was a Nepali citizen at some point of time, and now they're a citizen of Australia, say for example. They don't even look quote unquote Nepali. Like that person is also eligible to be an NRN, and what are the benefits for this person? These are your grandchildren in the future. You know, they also have rights. So the constitution categorically provides for economic, social, cultural rights for foreign citizens of Nepalese origin. Now, how these rights are going to be interpreted and protected is a question of public policy, which is why our NRN association, our various NRN bodies across the world have to come together, create issue lists. Whatever problems they are facing, they need to have dialogue with the government in order to protect rights. So there, sir, I hope I'm answering your question correctly. Right now, I do agree with you. It is rather limited. One problem we see on a daily basis is that an NRN person, although they have economic rights as per the constitution, are treated at par with the foreign investor. The foreign investor doesn't have constitutional rights in Nepal.
but an NRN has constitutional rights in Nepal. So how do you correlate this thematic clash? That's a very valid point, sir. And I believe that is something that all of you together should take it forward, and so that you can figure out and also present to the lawmakers as to what should your body of rights look like. Like today, if a foreign citizen of Nepalese origin wants to buy a car in Nepal for XYZ reason, they can only buy it for business purposes. They can't just buy it just because they feel like buying a car. Now that's a big asset, that's big money that would go in the resource pool of the Nepalese economy. But you have to show it's for business. So I mean, there is a lot of debate and a dialogue that needs to happen, and you guys would need to take this forward. Of course, lawyers like Narayan sir and I are there to assist you in this process, to fine tune the wording from a legal language perspective wherever we can help. But yes, this is something that you will have to take forward. Thank you. I just want to say the overseas Nepali is better than non-resident Nepalis. Overseas Nepali is much better than non-resident Nepalis. Thank you, Nida ji. अब हामी लको कुराहरु लिगल कुराहरु गर्दा समय त कहिले पुग्दैन, हामीलाई धेरै धेरै समय चाहिन्छ, यो थाहा भएकै कुरा हो। तैपनि छोटो समयमा धेरै हामीले इन्क्लुड गर्न खोजेका छौं। अब म द्रोण रसाइली जी हाम्रो करेन्टली एएनए को ट्रस्टी हुनुहुन्छ, उहाँलाई आफ्नो क्वेशन छोटकरीमा राख्नलाई अनुरोध गर्दछु। थ्याङ्क यू उषाजी र सबै साथीहरूलाई नमस्कार। मेरो परिचय खगेन्द्रज्यू र उषाज्यूले दिइसक्नुभयो, त्यसर्थ परिचयतिर नलागौँ, म डाइरेक्टली क्वेसनमा जाउँ। मलाई एउटा कुरा भन्न के मन लाग्यो भने both of the lawyers, senior lawyers, our friend Dr. Naravan Ghimire and also Nida ji, both of you have put forward such a technical presentation. I really thank you. I appreciate your presentation, especially because in the past the presentations by lawyers were quite different. This one were really going deep into the issues. This is very good. Thank you. And this is on record. So if it is recorded, this can be used by many people as information. And you have rightly pointed out, both of you emphasize on benefits, what we get out of this NRN. Basically, we are NRN in Nepal. I agree with Dayaji that we are NRN Nepal, but we are resident in other countries. So universal use of NRN word is not appropriate. We are not NRN in Canada or United States. We are resident in Canada and United States. That's what he was trying to emphasize. Having said that, both of you presented in a way that the crux of the matter lies on the benefits. That's what it is. So this we need to explore. And what I didn't see, you have presented most of the provisions which have been talked about, and you have given the analytical way of analytical pictures of the all the provisions that are related to NRN. But one thing we have not explored as yet is there are so many other benefits for the foreigners in the law of Nepal that needs to also bring in here as part of the benefits. And that one of the benefit is that creating a Guti trust. Creating a trust, I am just referring Dewani law of Muliki and Samhita, current one. What it is saying is, it's in the Guti section. You don't require to be a citizen to open a Guti Sanstha, which is a trust. I'm already in one of the board of directors of one valid Guti, which is NRN Guti, the Science and Technology Foundation trust we have. I'm already a board of directors and member of that. And there is another trust is being built for Raithani, Native Arts and Culture University. That also we are starting with a trust.
So opening a trust for NRN is very easy. There should be 1 or 2 people from the citizens, but others, foreigners also can open a Guti. And now we have to utilize this this provision for our personal properties as well, because we can open a Niji Guti. Personal trust is also allowed by the trust. That's why we should explore this possibility and make really form a mechanism how every NRN can open a personal family Guti, family trust, so that they can utilize all the benefits through that that Guti. Personal benefit, personal trust, how you can use is you can donate everything to the trust, and the trust can give you all the benefits you want whenever you want to go to Nepal and utilize that facility. That's also one avenue I'm seeing. But one time I have spoken informally with Dr. Naravan Ghimire about this trust. He has agreed that it is possible, but no one else is raising this point. That's why I'm raising it, and how we can really explore further to utilize further, so that everyone can benefit in a meaningful way. भन्दा पनि सजेसन भयो हाम्रो द्रोण र शैली सर. ठिकै छ. I need the response from Dr. Ghimire. I'll stop here because time is very short. Please टाइमको रेस्पेक्ट गर्नुस् है. छोटकरीमा भन्नुस् तपाईहरुको क्वेशन एकदम कन्साइज गरेर. हैन, उहाँले राख्नु हो बुझे एकदम एकदमै हाम्रो कुरा पनि भएको. म चाहिँ अब यो राख्न पाएको भए कहीं हुन्थ्यो भने एकदम जेन्युइन ठीक क्वेशन उठाउनु भयो. म यही बेलामा एउटा सजेसन गरौँ द्रोणजी. मलाई के लाग्छ तपाईले यो कुराहरू उठ्ला भन्ने मलाई दिमागमा थियो. यो कुराहरू यहाँ कति सान्दर्भिक होला के हो. मुलुकी देवानी समितिले जेनरलाइज गरेको हो. त्यसमा एनआरएन को इस्यु आउँदैन. केही जस्तो निजी अन्तर्राष्ट्रिय समिति प्राइभेट इन्टरनेशनल ल का च्याप्टर अरु च्याप्टरमा अथवा अरु कहीं चाहिँ नि एनआरएन लाई एक्सक्लुड गरेको छ. एनआरएन सम्बन्धी लले गभर्न गर्ने भनेको छ. मलाई चाहिँ आज तपाईले उठाइरहनु भएको कुरा चाहिँ के लाग्छ भने हामीले अहिले यो चाहिँ एकीकृत गर्नलाई बनिरहेको प्रस्ताव भइरहेको एनआरएन सम्बन्धी लमा यो व्यवस्था राख्नलाई अलिकति हामीले प्रेसर गर्यो भने ठीक हुन्छ जस्तो लाग्छ. तपाईले भनेको कुरालाई यसलाई स्पेसिफाई गर्ने हिसाब एउटा दफा त एउटा सानो च्याप्टरमा यसको चाहिँ व्यवस्था गर्ने गरी यो अहिले प्रस्ताव कन्सोलिडेट गर्न बनेको ऐनमा चाहिँ प्रेसराइज गरेर हामीले फिडब्याक दिएर यसमा राख्यो भनेदेखि यसलाई चाहिँ अलिकति लिगलाइज गर्ने, अलि स्पेसिफाई गर्ने, अलि मोर प्रोटेक्सन मोर प्रमोसन गर्ने हिसाबको प्रोभिजन गर्नलाई प्रस्ताव गरे पनि हुन्छ जस्तो लाग्छ. तपाईले भनिरहनु भएको कुराहरु अलिकति त छ त्यो संहितामा, तर अझै मोर चाहिँ रिलायबल गर्न अलि फेसिलिटेट हुने किसिमको अलि एभेन्यूहरु बढी ओपन गर्ने, फेसिलिटी बढी दिने हिसाबको एउटा प्रोभिजनको लागि पहल गर्न चाहिन्छ. यो प्रस्तावित ऐनमा त्यो कुरा राखौँ न बरु अब त्यो लाग्छ मलाई. यसमा तपाईको सजेसन मैले थपेको त्यो गर्दा ठीक हुन्छ जस्तो लाग्छ. अब यसमा एउटै शब्द म के भनौं भने हाम्रो एनआरएन का साथीहरु लिडर्सहरु यसमा एटेन्ड गर्नु भएको छ भनेदेखि मलाई मैले यो एएनए एउटा अमेरिका र क्यानाडाको सबभन्दा पुरानो नेपालीहरुको संस्था हो. यसले पहल गरेर यो चाहिँ आजको यो बहस कार्यक्रम चाहिँ वरिष्ठ अधिवक्ताजीहरुलाई बोलाएर गरायो. यो एकदम आफैमा महत्त्वपूर्ण छ. तर अन्ततगत यसको पहल गर्ने, हाम्रो रिप्रेजेन्टेसन गर्ने, हामीलाई लबिङ गर्ने संस्था भनेको एनआरएन हो. एनआरएन सँग म आग्रह गर्छु यस्ता कुराहरुलाई, खास गरेर गुठीको व्यवस्था पनि विशेष व्यवस्था हो. त्यो मैले चाहिँ देखिरहेको छु र एक दुईजना लयरहरुसँग पनि म कुरा गरिसकेको छु. यो चाहिँ एकदमै सम्भाव्य भएको हो. गुठी मार्फत गयो भने हामी सेफेस्ट छौं. हामीलाई गएर त्यहाँ चाहिँ कुनै उछलपुछल गर्नु छैन. हामीलाई आफ्नो सम्पत्तिको जगेर्ना पुस्ता होस् गुठीको मार्फतबाट, अनि त्यसबाट पाउने सुविधाहरु पनि त्यसै मार्फत चाहिँ पाइयोस् भन्न चाहेको. यो पनि एउटा चाहिँ पहल हो. यो कसैले नसोचेको कुराहरु भएको हुनाले म चाहिँ फेरि आग्रह गर्छु एनआरएन को लिडर साथीहरुले यसलाई लबिङ गर्दा यो पोइन्ट पनि राखिदिनु आग्रह गर्दछु. थ्यांक यू.
Sir, I just wanted to contribute to this discussion. In my introduction, it was mentioned that I manage the firm's private clients group. The meaning of the private clients group is wealth management, succession planning. Like Drona sir put it forward, Guthis is a method of doing your succession planning, your wealth management during your life and after your life. This is something that is very much in practice. This is something that is very much happening. We have incorporated private wealth management trusts where beneficiaries are able to take benefits of this Guthi specifically. This was introduced in 2017, effective from 2018, and this is very much in practice, and there are many such in existence as on date. So Drona sir, just taking your recommendation further, I wanted to inform you that this is already in place. There is already a method for this. There's already a method to be able to get benefits. The issue that we may want to raise, the issue that we need to work on is in relation to repatriation. Now, when the Guthi Sanchalak, that is the trustee, if at all they are getting a remuneration or a compensation, will it be repatriated abroad? If there is a beneficiary and they are getting some amount of, say, for example, compensation, pocket money from the Guthi for their management, for their wealth management, will they be able to repatriate this abroad or not? So these are two questions that we really need to take forward. Otherwise, they're already in place, they are already functioning. The only issue that exists on ground is in relation to being able to take money abroad. Now, like you mentioned, this is a very common vehicle, these Guthis, these trusts under the new trust law. I've even written an article on this, which is available on Business 360. It's a leading business magazine in Nepal. So this is a vehicle that is adopted across the world, where you have multinationality families, which would mean that where members of the family have various nationalities, they're not just of one nationality, and assets are all over the world. So wealth management trusts are a vehicle that can be utilized. They are very much in practice. There are a few issues that need to be worked out, and I genuinely hope the association and the various NRN societies can take that forward. अब हामीसँग अझ 4वटा क्वेसन छ हैन। पहिलो क्वेसन चाहिँ म विष्णुजीलाई सोध्न अनुरोध गर्छु र यसपछि चाहिँ निडा शर्माजी तपाईँ तयारी हुनुहोस्। तपाईको क्वेसन चाहिँ एकदम कन्साइज गर्नुस्, जसले गर्दा हामीले धेरै भन्दा धेरै क्वेसनहरु चाहिँ हामीले लिन सक्छौं। कृपया विष्णुजी तपाईले अनम्युट गरेर आफ्नो क्वेसन राख्नुस्। थ्यांक यू लक्ष्मणजी, नमस्ते सबैलाई। मैले चाहिँ यहाँ नीलकण्ठ सुवेदीजीको कम्प्युटरबाट बोलिराखेँ, अहिले मेरो चाहिँ फोनबाट थियो। माई क्वेसन इज मोर अफ लाइक प्र्याक्टिकल क्वेसन। नेपालको ब्युरोक्रेसी त हामीलाई थाहा छँदैछ, कति अब गाली गरेर आफ्नै देशको बारेमा खिल्ली उठाएर के हुन्छ र हैन। एनआरएन को कार्ड $500 भन्दा बढी तिरेर कार्ड लिनुपर्छ, लिएर अमेरिकामा पनि यही बाड्ने एम्बेसीले बाड्ने गरेको छ। उ भनेको मिनिस्ट्री अफ फरेन अफेयर्सको चाहिँ रिप्रेजेन्टेटिभ हो, यहाँको राजदूतावास हैन। त्यो लिएर नेपाल जाँदा बैंक खाता पनि खोल्न मिल्दैन, कतै पनि कुनै जग्गा लेनदेन कारोबार कतै पनि कसैले पनि एक्सेप्ट गर्दैन। बैंकले त सोझै भन्छ यो एनआरएन लुकाउनुस्, पुरानो नागरिकता निकाल्नुस्, खाता खोल्नको लागि पनि भन्छ। भनेपछि मेरो कुरा, I just think like this is a kind of double bind we are in, like double whammy. नलिएर पनि जान नपाउने, लिएर जाँदाखेरि उही फसाउला जस्तो लिगल जेओपार्डी, मलाई त एकदम लिगल ट्र्याप जस्तो लाग्छ। यसमा चाहिँ हाम्रो व्हाट इज आवर रिकोर्स? यहाँबाट अमेरिकामा चाहिँ हामीले एनआरएन कार्ड लियो भने यहाँको एम्बेसीलाई हामीले चाहिँ त्यसलाई रेस्पोन्सिबल बनाउन सक्ने कि नसक्ने? क्यान वी पुट देम लाइक टु द टेस्ट अफ ल? अमेरिकन ल हुन्छ कि कुनै किसिमको लले किनीहरूलाई बाइन्डिङ हुने कि नहुने? हामी चाहिँ गएर सधैँ वी हेभ टु बी स्केयर्ड doing business in Nepal because they created this double kind of standard. What is the recourse like NRNs have? Because they have to tender the document they have issued, right? The Nepal government issues NRN card through their embassies and Ministry of Foreign Affairs. So they have to tender their contract, but they are not doing that. What is our legal recourse? Nida, do you have an idea? Do you want? Please.
Nilkantaji, can you please rephrase your question? I'm a little lost as to what is the specific query. The documents, NRN ID card that we received, Yes. that is a legal document signed Yes. between Nepal government and the NRN non-resident Nepali, right? It's a license for you to exercise your NRN rights. Right, and they do not accept anywhere in Nepal, like in bureaucracy, nowhere. I went to Ministry of Foreign Affairs, and there is a section called NRN section, and they just outright said, like, please, just keep it away. Do not produce it anywhere. Nilkantaji, I understand your concern. This is our bureaucratic practice in Nepal is not very streamlined. It is very variable, to put it across. It's very variable. It depends on officer to officer how they look at it. Legally, the document that you have is what you have in order to access your NRN rights. If somebody's asking you to put it aside, don't show it to me. And yours is not an incident that is alone. We've had multiple clients who've come back with similar experiences. Unfortunately, because of this, you have to hire lawyers like us who will go and argue your case and help you access your rights. It is a very unfortunate state of affairs, and you are correct in saying that there is a requirement for a shift in the attitude of public service providers, because what they are doing is providing a public service. They are not doing you a favor, they are doing their job. So it's unfortunate, and there is a need for a shift in the attitude of how these things are approached. You are not alone. Many people are treated in a very uncivil manner when they go to exercise their rights, which is just unfortunate, and there is no reason for it. I mean, it's completely there's no reason for that kind of behavior. Thank you, Nidaji, for your answer. Now I like to request to put your question, Nida Sharma. Please be brief. Okay, thank you. नमस्कार नारायणजी, म तुलसी धरेल। अनि मैले क्विक तपाईलाई एउटा केस सुनाउन चाहन्छु। केस चाहिँ के छ भने अबन्डा सम्पत्ति एनआरएन कार्ड लिएको छ दुई भाइले, तीन भाइ नेपालमा छन्, एउटा छोरी छ र प्यारेन्ट्सको अबन्डा सम्पत्ति छ। त्यो सम्पत्तिलाई कसरी त्यो बाहिर बसेको दुईजनाले पनि पाउन सक्छ? त्यो बाहिर बस्नेसँग चाहिँ एनआरएन कार्ड मात्रै छ। ब्रिफ। अब कतिजना अंशिदार छन् एउटा यकिन गर्नु पर्यो। पाँचजना भन्नुहोस् न, पाँचजना छोरा एउटा छोरी। छोरीको बिहा भयो, पाँचजना छोरा छ, दुईजनाको एनआरएन कार्ड छ, विदेशमा बस्छन्, तीनजना नेपालमा छन्। छोरीले पनि अहिले त बिहा गरे पनि अब मुद्दा गरे पनि अंश पाउने छ, त्यसो त नगर्नु। अब यो अलग कुरा छ। एनिवे तपाईको सिधा आन्सर चाहिँ के छ भने अंश बन्नबाट पैतृक सम्पत्ति प्राप्त हुने बेला कुनै पनि हालतमा कुनै पनि बेलामा प्राप्त हुन्छ। लले छेकेको छैन, अहिलेको एनआरएन लले, संविधानले, प्रोपोज लले छेक्दैन, पाइन्छ। अब खाली त्यसलाई प्रोसेस कसरी गर्ने? समस्या के छ भने त्यो सम्पत्ति जसको नाममा छ उहाँहरुको देहावसन भएर नामसारी गर्ने हो कि मिलेर हरसल्लाहले बन्डा गर्ने हो? दुईटामा यकिन गर्नु पर्यो। नामसारी गर्नु पर्यो भने पनि मन्जुरीनामा लिएर कसको नाममा एकजनाको नाम राख्ने भनेर पाइयो। हक छोड्न पर्यो भने चाहिँ मान्छे विदेशमा छ भने नेपालमै आउनु पर्यो। आफ्नो हकलाई वेभर गर्नलाई प्रोपर्टी राइटको वेभर वारिसनामाबाट हुँदैन, आफै आउनु पर्यो। तर मेरो पनि हाम्रो पनि हकमा चाहिँ एकजनाको नाममा अहिले नामसारी भएर रहोस् भन्ने हो भने मन्जुरनामाले हुने हो। बटम लाइन के भने तिनीहरूको अंश बन्डा हुन्छ, भाग लाग्छ, तर मान्छे फिजिकल्ली नै यहाँ प्रेजेन्ट हुनुपर्ने होला। त्यसो हुनालाई एउटै समस्या के देखिन्छ भने अब फेरि घुमी फिरि आयो। अघि न एनआरएन कार्डको कुरा मैले सुरुमा गरेको थिएँ। तपाईले कार्ड एनआरएन कार्ड लिनु वा एनआरएन सिटिजनशिपको कार्ड लिनु ठुलो कुरा होइन। त्यसले दिने लिगल्ली तपाईलाई प्रोभाइड गर्ने राइट र प्रिभिलेजको सब्स्टेन्टिभ प्रोभिजनहरु के छन् भन्ने कुराले महत्त्व राख्दछ। त्यसैकारणले कार्डहरु दिन्छ, यहाँको काम हुँदैन। तर अब अर्को बटम लाइन के भने यो चाहिँ अरु देशमा अघि साथीले भनेको अमेरिकाले दिएको छ त्यो देश होइन। यो हरेक देशको डोमेस्टिक लले गभर्न गर्छ संसारभरि। त्यो एनआरएन कार्ड भनेको नेपालको जुरिस्डिक्सन भित्रको प्रयोग र प्रयोजनको लागि हो। बाहिर बसेको एम्बेसी भए पनि नेपालको एम्बेसी भए पनि त्यो त नेपालकै टेरिटोरी मानिन्छ जस्तै हो। त्यसो भएको हुनाले कार्डहरु लिएर त्यसको प्रयोग चाहिँ नेपालको ल अनुसार पाउने फेसिलिटीको प्रयोगको लागि हो।
त्यसको अलिकति वाइड र राम्रो चाहिँ प्रयोगको लागि चाहिँ लमा संशोधन हुनुपर्ने छ धेरै ठाउँ मैले अघि नै भने। अब धारणजीको चाहिँ त्यो अंशबन्डा गर्न चाहिँ मान्छेहरू कि यहीँ आउनु पर्यो कि भने नामसारी हुने सम्पत्ति कोही एक भाइको नाममा मन्जुरी दिएर हाम्रो चाहिँ पछि बन्डा गरौँला भनेर राख्न पाइयो। अब यसको चाहिँ पाइने भयो सब्स्टान्टिभ रूपमा त्यो राइट चाहिँ कहीँ जाने भएन, तर पाउने प्रोसेसमा चाहिँ कि मान्छे यहीँ आउनु पर्यो कि आफ्नो हक छोड्न चाहिँ यहीँ आउनु पर्यो वा आफ्नो भागमा लिने चाहिँ यहीँ आउनु पर्यो, होइन भनेदेखि आफू आउन सकिँदैन भने अंशियार मध्ये कसैको नाम अहिले रहोस् नामसारी होस् भनेर मन्जुर नहुँदैन गर्नु पर्यो। यो दुईटा तीनटा अप्सन मध्ये एउटा के उपयुक्त हुन्छ गर्नु पर्यो। त मोस्ट प्रोबेबली चाहिँ यहीँ आउँदा बेटर हो अंशबन्डा। त्यहाँ आउँदा नि मालपोत कार्यालयले एनआरएन कार्डलाई एक्सेप्ट गरेन कि त्यो एनआरएन कार्ड छ, अब नागरिकता देखाउनु मिलेन। एनआरएन कार्डमा चाहिँ हामीलाई यो बारेमा कुनै चाहिँ नोटिस छैन, हामीले तपाईँको नाममा लाल पूर्जा चाहिँ वितरण गर्न सक्दैनौँ भनेर त्यो सम्पत्ति चाहिँ दाजुभाइले अहिले बन्डा गरेर राखेको छन्। बन्डा गर्नुपर्ने तर दुईजना भाइको नाम राखे। हजुर, बाहिर बस्ने भाइको नाम चाहिँ भएन, यहाँ बस्नेको नाम राखे होइन। त्यो बाउको नाममा आमाको नाममा सम्पत्ति हो, तर अब चाहिँ 5 भाइ छोरालाई जिम्मा भाग लाउँदाखेरि 2 भाइको त नागरिकता उनीहरूसँग छैन, एनआरएन कार्ड मात्रै छ। त्यो अवस्था अब त्यसो भए त कस्तो भयो त? अब त्यो तिनीहरू आएर गइ नै सक्यो, अलिकति लेट आएर ट्राई गरे चाहिँ लास्ट इयर दे कुडन्ट मेक इट, अनि फर्क्यो। अब के गर्ने भनेर अझै अबन्डा छ। त्यो चाहिँ हामीले लिगल्ली त्यो च्यालेन्ज गर्न जानुपर्छ होला, हामी अगाडि बस्नुपर्छ होला। अहिले पनि एक्जिस्टिङ लले बाधा छैन, गर्न सकिन्छ। हामी गएर त्यो कानुन ऐन पल्टाएर अलिक समय लाग्ला, त्यो चाहिँ समस्या म देख्दिनँ। त्यो त अलिक भन्नै पर्ने होला, नेपाली भाषामा भन्नुपर्दा कानुन ऐन लिएर थर्काउनु पर्ने होला त्यहाँ, किनभने रोकेको छैन कहीँ पनि। त्यो एनआरएन कार्ड देखाएर लिन पाइने छ, ऐनले भन्छ, संविधानले भन्छ, प्रस्तावित कानुनले भन्छ, त्यसमा त अलिक गर्नुपर्ने होला त्यस्तो। तै पनि स्टिल ब्युरोक्रेटिक हासल त छँदैछ। ठिक छ डक्टर। अब म के भन्न चाहन्छु नि, यो एनआरएन कार्ड म तपाईँहरूको अगाडि पनि देखाउँछु। जुन अहिले डाक्टर ढौरेलले भन्नुभएको थियो त्यो केस मलाई पनि परेको थियो। म फेब्रुअरीमा गएको थिएँ, त्यो अंशबन्डा चाहिँ अब बन्डाको सिलसिलामा चाहिँ अब पास गर्नु पर्दाखेरि उनीहरूले चाहिँ यो एनआरएन कार्ड मैले देखाएको, यसको कुनैले उनीहरूलाई एक्सेप्ट पनि गरेन। पुरानो नागरिकता नि नेपाली नागरिकता नि खोजेको थियो। त्यो चाहिँ के देखिन्छ भने नेपालको कन्टेक्स्टमा चाहिँ ल चाहिँ छ, तर एडमिनिस्ट्रेटिभ गाइडेन्स त्यो चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ ग्याप धेरै देखिएको छ। त्यसकारण हामीले यसमा चाहिँ अलिकता फोकस गर्नुपर्छ। मैले यो इस्यु कहिले उठाएको थिएँ भने पोहोरको वर्ष क्यानाडामा पनि हामी यो के गरौँ भने अहिले तपाईँहरूले भनेको यो हामीसँग अलिक सल्लाह गरेर आउनु पाएको भए यसलाई प्रेसराइज गरेर एउटा सर्कुलेसन गराउनु पाए हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो। एटलिस्ट उनीहरूलाई मालपोतले चाहिँ हामीले सर्कुलरै छैन भनिदिन्छ, त्यो सर्कुलर हुन त कानुन यहाँसँग प्रेसर गरेर गर्न पाएदेखि एउटा चाहिँ नि व्यवस्थापन हुन्थ्यो। तर नपाउनु पर्ने कुरै होइन। के गर्नु पर्यो भने त्यहाँ चाहिँ अलिक समय बसेर फलो गरेर मालपोत र भूमि सुधार कार्यालयबाट यो त कानुन गर्नुपर्छ, तिमीहरूले एनआरएन कार्डको भरमा गरिदियो हुन्छ, कानुनले बाधा छैन भने एउटा चिठी अथवा सर्कुलर परिपत्र गरिदियो भने चाहिँ यो बाटो खुल्ने हो। त्यतातिर लाग्नु पाए हुन्थ्यो। अब कोही तपाईँहरूको कोही मान्छे आउँदाखेरि हामीले अलिकति अगाडि सल्लाह गरेर इन्फर्म गरेर हामी पनि पछि लाग्नु पर्ला कि यसको सल्युसन चाहिँ कानुनले बाधा छैन पाइने हो। धन्यवाद डाक्टर नारायण। अब म यहाँ हेमन्त श्रेष्ठज्यूलाई आफ्नो क्वेसन छोटकरीमा राख्न अनुरोध गर्दछु। नमस्कार सबैलाई, म हेमन्त श्रेष्ठ, यहाँ मेडिसिन विस्कन्सिन अमेरिकाबाट। र मैले चाहिँ एउटा यहाँ जति पनि छलफल भइरहेको छ धेरै जसो अब यो रवि प्रकरणबाट आएको चाहिँ धेरै कुराहरू समस्याहरूको उसमा चाहिँ एउटा साधारण ऊ चाहिँ मैले यसमा च्याटमा पनि राखेको छु होइन। जब अर्को देशको नागरिकता लिएपछि हाम्रो नेपाली नागरिकता चाहिँ स्वतः रद्द नभए पनि त्यो चाहिँ काम नलाग्ने हुन्छ, एउटा खोटो सिक्को भयो। त्यो समयदेखि जति पनि कारोबार हुन्छ, व्यवसाय, तपाईँ लिगल इलिगल नियमको सबै कुराहरू चाहिँ इलिगल हुन्छ, त्यो स्वतः त्यो कुरा प्रष्ट भइहाल्यो। किनकि त्यसमा गरिएको कामहरू सबै चाहिँ इलिगल भयो होइन। अब इलिगल भए पनि गरिरहेछ, चलिरहेछ व्यवहारमा भन्ने कुरा मात्र भयो होइन, पछि के हुन्छ भन्ने कुरा भएन। त्यो कुरा एकदमै स्वतः सिद्ध छ। रविको केस लाग्नुभन्दा यहाँ साथीहरूसँग कुरा हुँदा पनि मैले त्यही भनेको थिएँ, उहाँहरूले कानुनको बुदाहरू ल्याउनु भएको थियो। यो त प्रश्न छ, उसलाई त केस लाग्छ, उसको जान्छ भनेर भनेको थिएँ, त्यो छ होइन। त्यही कुरा हामीहरू सबैले चाहिँ बुझ्नुपर्छ। र अब त्यसबाट जबरजस्ती गर्दै जाने, भएसम्म गर्दै जाने, भएन भने के गर्ने भन्ने कुरा पछि हाम्रो कानुनको
व्यवसायको चाहिँ सहायताबाट गर्ने कुराहरू भयो। र मेरो प्रश्न अर्को चाहिँ के छ भने अब बाहिर बसेका छौँ, ग्रिन कार्ड होइन लिएर बसेका छौँ, 2 वर्षभन्दा बढी चाहिँ बसिएको छ र त्यसपछि अब त्यो अनुसार चाहिँ अब नियम बनाएको अनुसार चाहिँ NRN भइयो होइन। भएपछि अब फेरि स्वदेशमा फर्केर जाँदाखेरि सिटिजनसिप छ, बाहिरको लिएको छैन, फेरि नेपालमा फर्केर जाँदाखेरि NRN कार्ड लिएको छैन, अब जाँदाखेरि प्रोसेस के हुन्छ? भनौँ न 8-10 वर्ष बसियो बाहिर, फेरि पछि चाहिँ स्वदेशमा फर्केर गयो, त्यस बेलाको चाहिँ के कस्तो कदमहरू चाहिँ चाल्नुपर्छ होला एकचोटि बताइदिनु भयो हुन्थ्यो। धन्यवाद। तपाईँको त एकदम अघि सबै भन्नुभयो। पहिलो कुरा त त्यो बाहिरको सिटिजनसिप लिइसकेपछि यहाँको कुनै पनि काम लिगलाइज हुँदैन, त्यो त अलर्ट हुनुपर्छ। कतिपय चाहिँ नि अनेस्ट मिस्टेकहरू अथवा हासलहरू छल्न लगाएर त्यसको ऐनबाटै अहिले कानुन प्रस्तावित कानुन बन्न लाग्यो भने त्यसमा स्किप गर्ने, इन्टरिम चाहिँ व्यवस्था के गर्नेतिर लानुपर्छ भन्ने एउटा भयो। अर्को तपाईँले भनिरहेको तपाईँ ग्रिन कार्ड मात्रै लिनुभएको छ भने मेरो सजेसन चाहिँ त्यो NRN कार्ड लिएर आउनु भयो, त्यो देखाउनु भयो भने दुनियाँ यिनीहरू ह्यासल यो कार्डको प्रयोजन हुँदैन के हुँदैन भन्छ। तपाईँ खालि ग्रिन कार्ड मात्रै छ, पर्मानेन्ट रेसिडेन्ट मात्रै छ भने त नेपालमा आउनुहोस्, नेपालको भिसा चाहिने होइन, तपाईँको नेपालकै पासपोर्ट हो, नेपालको पासपोर्ट भइसकेपछि नेपालको सिटिजनसिप प्रयोग गर्नुहोस्, केही पनि नगर्नुहोस्। मेरो सजेसन त त्यो NRN कार्ड पनि लिनु पर्दैन। कार्डको प्रयोजन के हुन्छ? एउटा 10 वर्षसम्म भिसाको फ्री $500 तिरेर त हो नि अहिलेको कुरा सिधा भन्नुभयो। त्यसो भए हुनाले NRN कार्ड यो पर्मानेन्ट रेसिडेन्सी वा ग्रिन कार्डमा हुने मान्छेहरूले चाहिँ NRN कार्डको प्रयोग म चाहिँ पर्सनल्ली देख्दिनँ। त्यसो भएको हुनाले एकदम इजी, किन यो सिटिजन सर सबैको एउटै धारा 291 ले तपाईँलाई राजनैतिक नियुक्ति र मनोनयन निर्वाचनमा रोक लगाएको छ, बाँकी कुरा सबै अनकन्डिसनल छ। कन्डिसन त्यहाँ एउटा मात्रै छ। त्यस कारणले पर्मानेन्ट रेसिडेन्सीमा र ग्रिन कार्डमा बस्ने साथीहरूले चाहिँ मलाई लाग्छ NRN को कार्ड लिने हासलतिर लागिरहनु भन्दा नलिएरै आफ्नो नेपालको नागरिकता, नेपालको पासपोर्ट प्रयोग गरे सबै कारोबार गर्यो भनेदेखि उपयुक्त हुन्छ भन्ने लाग्छ। केही अरू बेनिफिट केही छैन त्यो कार्डले। धन्यवाद डाक्टर नारायण। अब नगेन्द्र पौडेलजी, एउटा क्वेसन सोध्न दिउँ न। नगेन्द्र पौडेलजी तपाईँले क्वेसन राख्नुहोस् न। हस्, नमस्कार। म नगेन्द्र पौडेल वासिङटन DC बाट। मेरो एकदम क्विक क्वेसन छ, यो रिपिटेडली आइराखेको छ। हामीले इनहेरिट गरेको ल्यान्ड एसेट जुन हो नेपालमा, हाउ क्यान वी बेस्ट मोनिटाइज इट? अब त्यहाँ गयो, आई थिङ्क निधाजी सी एड्रेस्ड ब्रिफली, बट द एन्सर वाज भेरी भेग। अब हामी यहाँ बसेका छौँ, वी लिभ अब्रोड, वी वान्टेड टु सेल द ल्यान्ड, हाउ क्यान वी गेट द्याट रेभेन्यू back to our domicile country? Is there any way we can transfer fund through Indian bank, if not through Nepal Rashtra Bank? Or is there any other mechanism for the foreign citizens as per the current constitution of Nepal? Nagendra sir, your question is very valid, and we get it oftentimes. Unfortunately, right now there is no mechanism through the NRB to be able to remit your money outside. You are free to utilize that money in Nepal, but taking it outside is there is no direct way to do it. How about investment? How can we have, ideally sitting land, if we wanted to invest on that land in the form of hotel, international hotel chain? Correct. Are we allowed to get some kind of investment through Nepalese banks? That's a very valid point, sir, and I'm glad you brought it up. So what you can do is you can bring in FDI, minimum 2 crore rupees, to make that building hospitality sector. Your FDI permission will use the word hospitality in it. This is for hospitality purposes. You set up a hotel, and whatever are your revenues generated from this hotel, you can repatriate it as profits from your foreign direct investment. That you can do. So you can convert into dollar. You can take it back to whichever country you are from. I mean, that has to be in the form of dollar. Yeah, but you have to bring in. It's a foreign convertible currency recognized in Nepal. So if you're bringing it from Australia or USA or Canada, wherever,
country of the currency of the country where you're bringing the money from. And you have to bring in, as on date, you have to bring in minimum 2 crore rupees. You set up that building, people are utilizing that building for hospitality purposes, and the revenue generated, you can send it back to your home country. So that comes in like an FDI, that definitely, and that land, that money can be utilized to purchase that land. That land can be transferred, it could be gifted. Since it's your own land, you can gift it to your company. So these are methods that are allowed. Thank you, Nida ji. Thank you. हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौं. हामीले मेसेजमा फ्लड अफ क्वेसन देखेको छौं. नट वन नट टू, a lot of क्वेसन छ. यो ठुलो इस्यु छ र यसलाई चाहिँ नि कन्टिन्युअसली एड्रेस गर्नुपर्छ भन्ने हामीले लागेको छ र त्यो रिक्वेस्टहरु पनि हामीलाई आएको देखिएको छ. अब आजलाई यो प्रोग्रामलाई यसैमा यही हामी समाप्त गर्न चाहन्छौं. समाप्त गर्नुभन्दा पहिला म सम्पूर्ण प्रोग्राममा भाग लिनु भएको संसारभरिका दर्शकहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु र यो प्रोग्रामबाट धेरै बेनिफिट भयो होला, केही न केही बेनिफिट भयो. यो ठुलो टपिक छ, यसलाई त हामीले छेड्ने मात्र प्रयास गरेका छौं आज, यो त्यो भन्ने मलाई लागेको छ. म डाक्टर नारायण घिमिरेलाई उहाँको अमूल्य समय दिएर हामीलाई प्रोग्राम यति इन्साइट दिनुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु. त्यसपछि म हाम्रो निदा मल्ल ज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूले आफ्नो एक्सपिरियन्स, ल एक्सपिरियन्स हामीहरूलाई सुनाउनु भयो र हामीहरूलाई एकदमै इन्क्लुजिटिभ बनाउनु भयो. लट अफ क्वेसन्सहरु निकाल्नु भयो. यसको साथसाथै म यहाँ उपस्थित सम्पूर्ण हाम्रो एएनए को बोर्ड अफ ट्रस्टी र एडभाइजरहरूलाई पार्टिसिपेट गर्नुभएको, एक्टिभ पार्टिसिपेट गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु. एएनए को प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु. र सम्पूर्ण अरु अर्गनाइजेसनहरु, अमेरिका भरिका सम्पूर्ण अर्गनाइजेसनहरु जहाँबाट हामीलाई हेरिरहनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. र म कार्यक्रमलाई समाप्त गर्नेतिर जाँदै हामी उहाँहरूलाई एउटा हाम्रो स्पिकरहरूलाई एउटा सर्टिफिकेट दिन खोजेका छौं हामीले. एसोसिएसन अफ नेप्लिज इन अमेरिकाज, म निदा दुन ज्यूलाई दिने सर्टिफिकेट, हामीले सर्टिफिकेटमा के छ एकचोटी सरस पढेर सुनाउन चाहन्छु. एसोसिएसन अफ नेप्लिज इन द अमेरिकाज, ANA 1983 certificate of appreciation. This acknowledges that Mrs. Nida Doon-Malla has been recognized for sharing your knowledge on ANA organized webinar, NRN related laws and current issues, and signed by ANA President and Coordinator Lakshman Pradhan and myself. Thank you. Any अर्को slide please. Lakshman, please go ahead. यो अर्को कहाँ परेछ? अर्को कहाँ परेछ? नाम अहिले म शेयर गर्छु. ल यो पनि हाम्रो अब डाक्टर घिमिरेजीले उहाँले चाहिँ एकदमै लिगल टेक्निकल, एनआरएन को लिगल टेक्निकलमा भेरी एनालाइसिस गरेर एकदम इन डेप्थ नलेज हामीलाई दिनुभयो. त्यो हाम्रो लागि धेरै राम्रो कुरा र उहाँहरूबाट चाहिँ दुबईबाट चाहिँ धेरै कुराहरू नेपालको एनआरएन सम्बन्धी अहिले भएको कानुनी प्रोभिजनहरू के छन् र के अप्ठ्याराहरू छन्, त्यो सबै कुराहरू थाहा पाउनु मौका पाए. त्यसको लागि धेरै खुसी लाग्छ. र हामीले आजको यो जुन कार्यक्रम छ नि, यसलाई चाहिँ सकभर हामीले चाहिँ एउटा चाहिँ एक्सन आइटममा चाहिँ के हुन सक्छ भनेर हामीले यसलाई समराइज पनि गर्छौं. र तपाईहरु सबैलाई यो आजको जुन चाहिँ यो जुन वेबिनारको एउटा आउटकम, की पोइन्टहरु के हो र एक्सन आइटम के हुन सक्छ भन्ने कुराहरू हामी पछि सबै एएनए का साथीहरुको बीचमा चाहिँ कुराकानी गरेपछि तपाईहरुलाई चाहिँ शेयर गर्नेछौं. अब म हाम्रो डाक्टर घिमिरेलाई चाहिँ हाम्रो एएनए को तर्फबाट एउटा सर्टिफिकेट अफ एप्रिसिएसन हामी दिँदैछौं र त्यो एप्रिसिएसन सर्टिफिकेट चाहिँ म यहाँ तपाईहरुको समक्ष पढेर सुनाउन चाहन्छु. Association of Nepalese in the America, ANA
1983. Certificate of appreciations. This acknowledges that Dr. Naravan Ghimire has been recognized for sharing your knowledge on ANA, organized webinar, NRN related law and current issue. हाम्रो ANA president विजय भट्टराई र Dr. Usha Sharma coordinator and CPA Lakshman Pradhan, April 29, 2022. Thank you so much. And यदि तपाईहरुलाई यो चाहिँ यस्तो किसिमको चाहिँ यो वेबिनार चाहिँ एकदमै राम्रो छ, उपयुक्त छ भने पछि पनि हामीले यो प्रोग्रामहरु पछि पनि तपाईहरुको समक्ष ल्याउने छौं. Thank you so much. धन्यवाद सम्पूर्ण दर्शकहरु, संसारबाट हेरिरहनु भएको दर्शकहरुलाई. हामी प्रोग्राम अन्त गर्न चाहन्छौं र यहाँ आज अघि मैले भनेको जस्तै धेरै क्वेशनहरु अनआन्सर्ड छन् र धेरै सजेसन के आइराखेको छ भने यस्तो किसिमको प्रोग्रामहरु हामीले गर्नुपर्छ र ANA ले यसलाई एकदमै मनन गरेको छ. यो एउटा लिडिङ इश्यू हो र हामीले लिड गर्नुपर्छ विथ अर्गनाइज्ड टुगेदर विथ अल अदर अर्गनाइजेसन इन द वर्ल्ड इन्क्लुडिङ आवर NRN पार्टनर्स. सो हामीले चाहिँ यस्तो इश्यूलाई चाहिँ एउटा ठुलो फोर्स बनाएर नै नेपाल सरकारमा पुर्याएर विभिन्न परिवर्तनहरु ल्याउन अघि हामीलाई डाक्टर नारायण अधिकारीज्यू र दिनाज्यूले भन्नुभए जस्तै चेन्जेसहरु ल्याउनको लागि हामीले आवाज उठाउनु पर्छ भन्ने कुरामा हामी सम्पूर्ण सहमत छौं र त्यसमा फर्दर हामी लाग्छौं र अरु प्रोग्रामहरु यो किसिमको गर्नुपर्छ कि भन्ने इन्क्युजिटिभ हामीलाई पनि भइ नै सकेको छ र त्यो गर्यौं पनि निश्चय नै यहाँहरुलाई खबर गर्नेछौं र प्रोग्राम आजलाई यही समापन गर्न चाहन्छु भनेर भन्न चाहन्छु. धन्यवाद सबैजनालाई. धन्यवाद सबैजनालाई. Thank you so much. फेसबुक पेज र वेबसाइटमा रहनेछ है यो रेकर्ड. सबैजनाको दिन सुखमय रहोस् है. जो जहाँ रहनु भएको छ